देश र जनताको हित अनि अधिकारका लागि जीवन त्याग गर्ने शहीद प्रति सबैले सम्मान गर्दै आइरहेका छन्। देश र जनताको सुन्दर भविष्यको कामना गर्दै नेपालमा सयौं व्यक्तिले ज्यानको आहुति दिए तापनि शहीदका कैयौं सपनाहरू अधुरा र अपुरै छन्। विक्रम सम्वत 1997 सालमा तत्कालीन राणा शासनको विरोधमा उत्रने क्रममा ज्यानको आहुति दिन तयार भएका शुक्रराज, धर्मभक्त, दशरथ र गंगालाल शहीद हुन्। त्यसपछिका लोकतान्त्रिक आन्दोलनहरूमा देश र जनताको पक्षमा निर्भयताका साथ ज्यानको बाजी लगाएर लोकतन्त्रको स्थापनामा मद्दत पुर्याउनेहरू शहीद हुन्। आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रता प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्ति शहीद हुन्। दशक लामो माओवादी सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन राज्य र विद्रोही माओवादी पक्षबाट मारिएका सबैलाई शहीद बनाउने घोषणा सरकारले गरेको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारका पालामा झण्डै 8500 जनालाई शहीद घोषणा गरी 1 लाख रुपैयाँका दरले राहत दिने घोषणा गरेको थियो भने कांग्रेस समेतको समर्थनमा बनेको माधव नेपालको सरकारले सत्ता साझेदार 22 दलको समर्थनमा युद्ध र अन्य बेला मारिएका सुरक्षाकर्मी, राजनैतिक कार्यकर्ता र अन्य गरी झण्डै 4000 व्यक्तिलाई शहीद घोषणा गरेको थियो। औपचारिकताका लागि मात्र शहीद दिवस मनाउनु भन्दा उनीहरूले देखाएको सत्मार्ग हिँड्नु र उनीहरूको योगदानको उचित कदर गर्नु नै शहीद प्रतिको सच्चा सम्मान हो। जुन उद्देश्य र लक्ष्यका साथ शहीदहरूले शहादत प्राप्त गरेका थिए त्यही उद्देश्य र लक्ष्य हासिल गर्न प्रतिबद्ध भई लागेमा नै शहीद प्रतिको सच्चा सम्मान गरेको ठहर छ। देशमा देखिएको वर्तमान संकटपूर्ण घडीलाई शहीदहरूले देखाएको मार्गको माध्यमबाट निकास पहिल्यै शान्ति कायम गर्ने मार्गमा लाग्न अब ढिला गरिनु हुँदैन। भो अब त अति भयो। जनता अझै हत्या हिंसाको मार सहन गर्न सक्ने स्थितिमा छैनन्। यसो भएको हुनाले प्रमुख राजनैतिक दलहरूले देश र जनताको सर्वोत्तम हितमा काम गर्न अनि शहीदले देखाएको बाटोमा इमानदार भएर लाग्न जरुरी देखिन्छ। शहीदहरूले देखाएको बाटोमा लागि परेको छ पुर्चौडी नगरपालिकाको स्थानीय सरकार। सरकारले शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रमहरू सञ्चालनका साथै शहीद परिवारलाई सहयोग पनि गरिरहेको छ। 27 जना शहीदहरूको रगतले रंगिएको पुर्चौडी नगरपालिकाको भूमिमा गठित स्थानीय सरकारले शहीदलाई सम्मान गर्न पछि परेको छैन। 2023 सालमा बुवा ललित कुँवर र आमा सरस्वती कुँवरको कुखबाट साबिकको बैतडी जिल्लामा रणबहादुर कुँवरको जन्म भएको हो। मेरो जन्म मिति भनेको 2023 सालको जन्म हो। मेरा बुवाको नाम ललित कुँवर र आमा सरस्वती कुँवर हुन्। वर्षीय निरङ्कुश राजतन्त्रको विरुद्धमा 2046 सालमा उर्लिएको जनआन्दोलनमा समाहित हुँदै राजनीतिमा प्रवेश गरेका हुन् रणबहादुर कुँवर।
म खास गरे त राजनीतिमा त जसरी यो पञ्चायत कालको पछाडि बहुदल काल आयो, त्यो बहुदल काल आइसकेपछि त्यहाँ बहुदल कालवाला मान्छेहरूले चाहिँ हामीलाई त्यो बेलाको हामी पनि बहुदल कालमै थियौँ र त्यसपछि बहुदल कालमा हुँदै पनि केही त्यो बेलाको प्रजातन्त्र भन्ने मान्छे र बहुदल कालमा हामीले गऱ्यौँ भन्ने मान्छेहरूले हामीलाई घेराबन्दी गर्यो र घेराबन्दी गरिसकेपछि हामी त्यो घेराबन्दीलाई तोड्नको निमित्त नेपालमा राजनीतिलाई समृद्धि र रूपान्तरण ल्याउने पार्टी यद्यपि कोही आउँछ भने त्यसमा हामी समावेश हुन्थ्यौँ भन्ने हामीलाई जिज्ञासा लागिसकेको थियो। नेपालमा बहुदलको बहाली भएसँगै 2047 सालमा रक्तिम जनसंस्कृति समूहको कलाकारिताबाट अझै थप सक्रिय राजनीतिमा संलग्न भएका हुन् कुँवर। हामीलाई माओवादी के हो भन्ने पनि हामीले नाम पनि देखाएको थिएनौँ र मलाई लाग्छ त्यो अनुहार पनि देखाएको थिएनौँ। हामीले रोल्पा रुकुममा माओवादी छ त्यहाँ छ भन्ने कुरा हामी सुन्थ्यौँ, हामी रेडियोमा समाचार मात्र सुन्ने गर्थ्यौँ। त्यसपछि त्यो पार्टी आयो भने हामी पनि त्यसमा यो ज्यादती र यो समाजमा विकृति विसङ्गति जो भएको छ त्यसको विरुद्धमा लड्नुको निम्ति हामीलाई पनि सजिलो होला भन्ने हामीलाई मनमा लाग्थ्यो। त्यो हुँदाहुँदै मलाई लाग्छ 2056 सालमा हामीले माओवादी केन्द्रलाई गर्नुको निमित्त हामीले प्रवास कोष कमिटीलाई हामीले सम्पर्क गऱ्यौँ र त्योभन्दा अगाडि मलाई एउटा रक्तिम परिवार भन्ने मसालको एउटा कलाकारको टिम थियो, करिब 53-54 त्यो 48 र 47-48 तिर हो। मलाई लाग्छ त्यो बेला रक्तिम परिवारको मैले एउटा गीत र तिनीहरूको कुरा सुनेर म त्यहाँबाट प्रभावित भएको थिएँ। म त्यो प्रभावित भइसकेपछि हामीलाई माओवादी पार्टी हाम्रो नजिकमा आयो भने हामी पनि त्यो समाज रूपान्तरणको निमित्त त्यहाँ जान्थ्यौँ भन्ने लागेको थियो, तर सम्पर्क हुन सकेको थिएन। फलस्वरूप सङ्गठन विस्तार गर्नको निमित्त 56 सालमा हामीलाई एउटा प्रहलाद भन्ने र एउटा वरुण भन्ने अहिले हाम्रो सायद लीला भण्डारीको श्रीमान हुन्छ, उहाँले बेपत्ता हुन्छ र एउटा प्रदीप भन्ने 3 जना चाहिँ सङ्गठन विस्तार गर्नको निमित्त हाम्रो यो सुदूरपश्चिममा हाम्रो यो बैतडी छिर्नुभयो। मलाई लाग्छ त्योबाट म प्रभावित भएर चाहिँ म यस्तो सङ्गठनमा म बसेँ। 56 सालको लास्ट नै 57मा बसेको थिएँ। त्योभन्दा बैतडी जिल्लामा त्योभन्दा अगाडि नै सङ्गठन विस्तार गर्नको निमित्त तल्ली सोराडबाट अहिलेको गोपाल चन्द र एउटा निराजन भट्ट भन्ने विद्यार्थी सङ्गठनको मान्छे हुनुहुन्थ्यो। तल्ली सोराडमा अहिलेको शीतल कुमार पनि यहाँ आउनुभएको थियो सङ्गठन विस्तार गर्नको निमित्त। शीतल कुमारको सँगै शीतल कुमारको बुढी सावित्र पाण्डे हो कि सायद उहाँलाई आइसकेपछि उहाँ गिरफ्तारमा पर्नु पर्यो। हाम्रो सङ्गठनको यो माओवादी केन्द्रको सङ्गठनको भयो। निराजन भट्ट सायद जेल पर्नुभयो। त्यसपछि पुर्चुडीमा जब सङ्गठन विस्तार गर्नको निमित्त त्यो आइसकेपछि हामी सुरुमा सम्पर्कमा जोडियौँ र हामी यो सङ्गठन विस्तार गर्नमा लाग्यौँ र त्यहाँबाट 57 सालमा लागिसकेपछि 59 सालमा चाहिँ वर्षेनको एउटा ठुलो कार्यक्रममा भइसकेपछि त्यहाँ बाबुराम प्रभाकरजी लगायतको अध्यक्ष आएको थिएन। त्यहाँ हाम्रो एउटा टिम भइसकेपछि हामीलाई फेरि मलाई 59 तिर जनमुक्ति सेनामा लाग्यो र जनमुक्ति सेनामा पहिले हामीले फिल्डमा मैले दार्चुला र बाजारमा बैतडीमा सङ्गठन विस्तार गर्ने दौरानमा म फेरि 59 तिर मलाई जनमुक्ति सेनामा लगाइसकेपछि मैले 1 वर्ष जति मैले यहाँ पण्डोनको वृन्द र कलेजको केही वृन्दमा मैले भाग लिइसकेपछि फेरि मलाई सरुवा पूर्वतिर गऱ्यो। पूर्वको चाहिँ मलाई गोर्खा सरुवा गरेको थियो। गोर्खाबाट जाने बेलामा हामीले थुप्रै घुम्दै मोडहरू पार गर्दै गयौँ। समाचार सुनेर राजनीतिमा हुमिएका कुँवर माओवादीको संगठन विस्तार पनि उनकै अगुवाईमा भएको हो। मलाई प्रेरणा स्वयं मलाई कसैले दिनुभएको थिएन। मैले त्यो समाचार न्युज सुनेर नै मलाई आफै यहाँको समाजप्रति यहाँको विकृति विसङ्गतिप्रति म एउटा विद्रोह स्वभावको मान्छे भएको हुनाले मैले त्यो पार्टी जुन एउटा हतियार उठाएको पार्टी छ त्यसलाई संरक्षण गर्ने बित्तिकै म जान्छु भन्ने मैले आफैले एउटा सङ्कल्प गरे जस्तो मैले गरेको थिएँ। म कुनैबाट होइन, म यहाँको संस्थापनै म हो। यहाँको मैले माओवादी हुने बेलामा यहाँ माओवादी कोही थिएन। म सुरुमा म एउटा माओवादी आफै भएर त्यसपछि मैले सङ्गठन विस्तार गर्ने दौरानमा यो सबै बेला 2 महिना 3 महिना 4 महिनामा मैले सङ्गठन विस्तार गरेको छु। उनी भन्छन्, म विद्रोही स्वभावको मान्छे हो।
मैले विस्तार गरेको संगठनको आडमा अहिले यही संगठनबाट केन्द्रीय सदस्य तथा पूर्व सभासद भएका छन् साथीहरू। कुँवर यसमा गर्व गर्छन्। अहिले हामीले संगठन विस्तार गरिसकेपछि हाम्रो यहीँको हाम्रो नेताहरू हामीले पूर्व केन्द्रीय सदस्य बनाएका छौँ, पूर्व सभासद भएका छन्। अहिले हाम्रो भर्खरै तपाईँले इन्टरभ्यू लिनुभयो हाम्रो प्रमुख, मैले त्यहाँ उहाँको घरमा जाने बेलामा उहाँ 6 क्लासमा पढ्नुहुन्थ्यो, सानो हुनुहुन्थ्यो। मैले तिम्रो घरमा जाँदाखेरि मै खाँदाखेरि हामी माओवादीको टोली आयो भने उहाँ डराउनु भयो। त्यसपछि उहाँले त्यो विद्यार्थी अभियानमा आउनुभएको। उहाँ विद्यार्थी अभियान आएपछि उहाँ भूमिगत हुनुभयो। उहाँ भूमिगत भइसकेपछि अहिले उहाँले फेरि हाम्रो पार्टी चेन्ज गर्नुभएको छ, अन्ततिर जानुभएको छ। उहाँको त्यो स्वतन्त्रता कुरा होला। उहाँले कस्तो लाग्यो हाम्रो यो अभियानमा यसम्म लाग्दाखेरि देश र परिवर्तन र जनताको लागि हामीले भन्यौँ। उहाँले फेरि एकाएक आएर चाहिँ यसलाई बिचमै यो मुद्दा छोडेर पनि उहाँ जानुभयो। त्यस कारणले मलाई प्रेरणा भनेको कसैबाट होइन कि म स्वयं आफै त्यो पार्टी ठिक छ र जानुपर्छ भन्नेमा लागेको थिएँ र म आजसम्म पनि त्यही भएर यो पार्टीलाई मैले छोड्न सकेको छैन। किनकि जबसम्म सर्वोच्च कमान्डर प्रचण्डले हामीलाई भन्या स्कुलिङ र हामीलाई दिएको खुराक छ, राजनीतिक एजेन्डा छ, त्योमा म विश्वस्त छु। र भोलि अन्ततः गत्ता गरेर चाहिँ प्रचण्डले को देशमा वरिपरि देश घुमेको छ र परिवर्तन पनि प्रचण्डले ल्याउँछ भन्ने कुरोमा हामी मक्ख छौँ। त्यस कारणले हामीले कुनैबाट भन्दा पनि म आफै स्वयंले चाहिँ म यो पार्टीमा लागेको मान्छे। समाजलाई बुझ्दै जाने क्रममा मुलुकको परिवर्तन क्रान्तिबाट मात्रै सम्भव छ भन्ने निष्कर्ष निकाल्दै कुँवर 2057 सालमा तत्कालीन जनयुद्धमा समाहित हुनुभयो। 57 सालमा भूमिगत भए, 59 सालमा सेनामा गए। कि मृत्यु कि मुक्तिको शपथ खाएका कुँवर 2059 सालमा जनमुक्ति सेनामा समेत समाहित हुनुभयो। राजनीति फिल्डबाट आउनुभएका कुँवर जनमुक्ति सेनाको जिम्मेवारी वहन गर्दै पहिलो पटक कैलाली जिल्लाको पण्डोनमा पहिलोपल्ट लडाईँमा समाहित हुनुभयो भने त्यसपछि अन्य कैयौं लडाईँमा सहभागी हुँदै नयाँ जीवन पाउनु भएको हो उहाँले। पहिलो लडाईँ भनेको मेरो यही पण्डोनको कैलालीको पण्डोनमा मेरो लडाईँमा भाग लिएको थिएँ मैले। त्यसपछिको मेरो दोस्रो लडाईँ भनेको झुरझुरे मकवानपुरको झुरझुरे रौतहटको एउटा लडाईँ र रुकुमको खारा र त्यो रुकुमको खारा भएपछि लास्ट लडाईँ भनेको हाम्रो तातापानी सिन्धुप्लाञ्चोकको तातापानी सौतरामा चाहिँ हामीले लडेर थुप्रै त्यस्ता मोर्चाहरू त थुप्रै लडेर ठुल्ठुला ब्यारेक र ठुल्ठुला उस मोर्चामा मैले चाहिँ सहभागी भएँ। र त्यसपछि फेरि हामी जनमुक्ति सेनालाई चाहिँ एउटा समायोजन गर्ने भन्ने जब एउटा ठुलो राजनीतिमा बहस चल्यो, त्यस सँगसँगै अब अन्य दलहरूले चाहिँ मुख्य बाधक भनेको जनमुक्ति सेना हो र यसलाई समायोजन गरिसकेपछि संविधान जनताको भने जस्तो गर्छ भन्ने त्यो बेलाका दलहरूले एकदम 81 के अरे हाम्रो सर्वोच्च कमान्डर अध्यक्षलाई घेराइसकेपछि सर्वोच्च कमान्डरले चाहिँ त्यो नेपालमा संविधान जनताको भने जस्तो लेखिन्छ भने जनताको हक अधिकारलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ भने सेना समायोजन गर्नुको निम्ति म सहयोग गर्छु भने चाहिँ फेरि हामीले हाम्रो अध्यक्ष कमरेडकै उसमा नेतृत्वमा सेना समायोजन भएको छ र मलाई लाग्छ 12 बुँदे सम्झौतारी भइसकेपछि 12 बुँदे सम्झौतारीमा दलहरूले चाहिँ एउटा एग्रिमेन्ट गरिसकेपछि अन्मिन आएर चाहिँ सेना समायोजनको काम सिक्दै फेरि हामी बाहिर फेरि कोही मान्छे भित्र समायोजन भएर कोही मान्छे हामी राजनीतिक कर्मी भएर चाहिँ बाहिर फिल्डमा आयौँ। त्यसपछि हाम्रो यात्रा चाहिँ संगठनको विस्तार गर्न हामी भूगोलमा आयौँ। युद्धविरामसँगै भएको शान्ति सम्झौतासँगै सेना समायोजन भयो। त्यसपछि कुँवर सक्रिय राजनीतिमै क्रियाशील भइरहनुभयो। राजनीति यात्रामा कुँवर जिल्ला कमिटी सदस्य, कम्पनी कमान्डर, बटालियन कमान्डर, वाइसिएल केन्द्रीय सचिवालय सदस्य सँगै केन्द्रीय आयोजक कमिटी सदस्य हुँदै हाल नेकपा माओवादी केन्द्र सुदूरपश्चिम समिति सदस्यमा कार्यरत रहनु भएको छ। मैले जनयुद्ध ताकात मैले जिल्लामा डिसी भन्थ्यो, त्यो बेलाको जिल्ला डिसिएम भन्ने थियो। मैले यहाँ डिसी भएर जिल्लामा काम गरेँ। त्यसपछि मलाई सेनामा लगाउने बेलामा सुरुमा मैले कम्पनी कमान्डर कमिसार भएर मैले काम गरेँ। कम्पनी कमिसार भइसकेपछि मैले बटालियन कमिसार भएर मैले काम गरेँ। बटालियन कमिसार भइसकेपछि मैले थुप्रै मोर्चामा युद्ध लड्दै गर्दाखेरि
हामीलाई बाहिर ल्याएर बाहिर ल्याउने बेला वाइसेलको सेती महाकालीले मलाई जिम्मा दियो, संयोजक बनायो। वाइसेलको संयोजकबाट म वाइसेलको यङ कम्युनिस्ट लिग भन्ने थियो, त्यो बेलाको म केन्द्रीय सदस्य, सचिवालय सदस्य, मलाई यङ कम्युनिस्ट लिगको केन्द्रीय सचिवालय सदस्य पनि भए। त्यसपछि युवाहरूको 40 वर्षदेखि हकबन्दी आयो। अब 40 वर्षदेखि मुनिकालाई युवा मान्ने र त्योभन्दा मतलब विधानमा लेखेको हुनाले हामी स्वेच्छाले फेरि त्यहाँबाट यङ कम्युनिस्ट लिगबाट पनि बाहिर आएर हामी सङ्गठनको काम गर्नमा हामी लागेका छौँ र मलाई प्रदेश कमिटी र केन्द्र आयोजक कमिटीसम्म हामी पुग्यौँ। अहिले पनि मेरो भूमिका प्रदेश कमिटीको नै छ। युद्धमा लागेर शहीदको सूचीमा पर्ने आशा भए तापनि कुँवरले त्यो अवसर पाउनु भएन। तमाम शहीदका गाथाहरूको अध्ययनले मलाई शहीदको सूचीमा पर्न रहर भित्र मनबाटै जागेको हो। कुँवरले भन्नुभयो, शहीद हुने अवसर सबैलाई कहाँ मिल्दो रहेछ र। अब त्यो पल एकदम अप्ठ्यारो पनि थियो। हामीलाई भविष्य राम्रो स्थिति देखाएको थियो। त्यो बेला जनता समाज परिवर्तनको निमित्त पनि जसरी 2004 सालमै के अरे 2000 सुरुकै 4000 शहीद जो हुनुहुन्थ्यो, गङ्गालाल, शुक्र भक्त र के अरे दशचन्द लगायतको भानुभक्त लगायतले जो बगाएको थियो, त्योबाट देशको शहीद भए भन्ने हामीलाई शहीदको नाम आउँछ भन्नेमा हामी गर्व गर्थ्यौँ। उहाँले चाहिँ आफ्नो व्यक्तिगत पारिवारिक समस्याको निमित्त र उहाँले व्यक्तिगत आफ्नो रोजगारको निमित्त शहीद भएका थिएन। उहाँ देश परिवर्तन गर्नको निमित्त र त्यो बेलाको शासन सत्ता, त्यो बेलाको शासकको विरुद्धमा उहाँले चाहिँ एउटा धावा बोल्नु भएको थियो र उहाँलाई चाहिँ एउटा झुन्ड्याएर चाहिँ हत्या गरेको थियो। कुँवरलाई यो उचाइसम्म पुगाउन राजनीतिसँगै घर परिवारले पनि महत्त्वपूर्ण सहयोग गरेको छ। युद्धमा होमिएको बेला पनि आमा र दाइले गरेको सहयोग कुँवरले कहिल्यै भुल्नु हुँदैन। मेरो परिवारको साथ सपोर्ट धेरै राम्रो रह्यो। दाइ मेरा अहिले स्वर्गीय भइसक्यो। अब उहाँ पनि एउटा गाउँजा सहप्रमुख हुनुहुन्थ्यो त्यो बेलाको। उहाँले मलाई धेरै सहयोग गर्नुभयो। मेरो दाइ जेठा हुनुहुन्थ्यो, हामी दुईवटा भाइ मात्र हो। उहाँले मेरो घरदेखि मेरो परिवारको मेरो घरको सामान्य काम चाहिँ उहाँले गर्नुभयो। म भूमिगत भइसकेपछि मलाई लाग्छ त्यो बेला हाम्रो लडाइँमा हुँदाखेरि घर हामी आउँछौँ कि आउँदैनौँ भन्ने पनि हामीलाई कन्फ्युज थियो। हामी बाँच्छौँ नै भन्ने हाम्रो थिएन। हामी आउँछौँ, घर फर्कन सक्छौँ नसक्छौँ भन्ने हाम्रो थियो। त्यो बेला हामीलाई त्यस्तै हामी युद्धमा भूमिका थियौँ र मलाई लाग्छ घर परिवार पूर्ण सपोर्ट भएको कारण नै मसँग आज नगर प्रमुख भएको कारण नै मेरो घरको सपोर्ट नै भयो। यदि परिवारको सहयोग भएन भने कोही व्यक्ति पनि सफल नहुने उहाँको बुझाइ छ। घर परिवारले सहयोग नगरेको भए म हालको अवस्थासम्म पुग्दैन थिएँ होला। कुँवर परिवारबाट प्राप्त असीम मायाको बयान गर्नुहुन्छ उहाँ। हामी मरेर गए पनि समाज बन्छ भने हामी मर्न तयार छौं। जन्मेपछि एकपटक सबै मर्ने ध्रुव सत्य हो। हामी युद्धमा समाहित भएर मर्दा हाम्रो इतिहास त बन्छ भन्ने पवित्र सोचका साथ भूमिगत भएको उहाँ बताउनुहुन्छ। हामीले उहाँ शहीदहरूको एउटा जीवनी पढ्दाखेरि, उहाँको एउटा इतिहास पढ्दाखेरि हामीलाई पनि कस्तो लाग्यो भने नेपालमा बाँचेर मात्र केही पनि हुँदैन। नेपालमा बाँचिसकेपछि देशको निमित्त, राष्ट्रको निमित्त केही न केही गर्नुपर्छ भन्ने हामीले एउटा उठिसकेपछि हामी त्यो लामबद्ध भूमि अप्ठ्यारो जीवन भए तापनि केही न केही हामीले गर्नुपर्छ भनेर चाहिँ हामी भूमिगत भएका थियौँ। त्यो बेला सेना पुलिस त हतियार छ, हामीलाई छोप्छ, हामीलाई मार्छ भन्ने थाहा नै थियो। तर थाहा हुँदाहुँदै पनि हामीले के भने हामीले 2-4 मान्छे, 1-2 हजार मान्छे, 1-1.5 लाख मान्छे मरेर पनि समृद्ध देशको राम्रो राम्रो हुन्छ व्यवस्था आउँछ, सम्पूर्ण जनताले पिछडा वर्ग, पिछडिएको ठाउँ र सबै भूगोलले चाहिँ राम्रो प्रगति पाउँछ भने हामी शहीद हुनमा के पुन्छासाइ गर्ने भने चाहिँ हामीले कसम खाएर नै हामी भूमिगत भएका थियौँ। हाम्रा थुप्रै साथीहरूले त्यही कसम खाएर त्यही भूमिगतको जटिल समस्या गरेर चाहिँ धेरै शहीद पनि भएका छन्।
जनतासँग गरिएका वाचा पूरा गरेको बताउने कुँवर एकजना व्यक्तिले चाहेर मात्र यो पुर्चौडीको मुहार फेर्न सक्दैन। यसको मुहार फेर्नका लागि सम्पूर्ण राजनीतिक दलले हातेमालो गर्नुपर्छ। आफ्नो लागि नभई जनताको भलाइका लागि पनि हातेमालो गर्न उहाँले आग्रह गर्नु भएको छ। समाजसेवी भइसकेपछि राज्यमा लागिसकेपछि अरू ज्ञान भन्दा अरू पढ्नु भन्दा पनि यो समाजको र यही पार्टीको इतिहास पढ्ने नै हामीलाई मन लाग्छ, इच्छा लाग्छ। हामीलाई जान्ने खुल्दुली पनि कुन पार्टीको के इतिहास हो, कुन पार्टीले के गरे हो भनेर। किन मञ्चमा त भाषण सबभन्दा मिठाई गर्छन्, मञ्चमा भाषण गर्न र त्यो कार्यान्वयन गर्न फरक भएको हुनाले हामीले अझै पनि देशलाई यो बिहारी राजनीति, उद्योगपतिको राजनीति, माफिया राजनीति भन्दा पनि सर्वहारा वर्गको राजनीतिलाई सम्पूर्ण जनतालाई राजनीतिमा जोड्न सकेनौँ भने अझै पनि देशको लागि केही पनि परिवर्तन हुँदैन भन्ने हाम्रो ठम्माइ छ र हामी त्यसमा लागेका छौँ। हेर्नुहोस्, नत्र यो अलिकति देशलाई राष्ट्रलाई धुरीमा नराखिकन व्यक्तिगत आफ्नो स्वार्थ र प्रतिष्ठानको निमित्त लागेर चाहिँ जब लडाइँहरू गर्दैछन् नेताहरू, त्यसले गर्दाखेरि हाम्रो देशको विकास हुँदैन। सम्पूर्णले आफ्नो त्याग तपस्या छोड्नुपर्छ, पदको निमित्त छोड्नुपर्छ, राष्ट्र र राष्ट्रियतालाई नै माथि राख्नुपर्छ। र हामीले जनता जो हामीभन्दा पछाडि धेरै जनता छन्, धेरै उत्पीडनमा परेका छन्, त्यो चाहे मुस्लिम किन नहोस्, चाहे त्यो दलित किन नहोस्, चाहे त्यो मधेसी किन नहोस्, त्यो जनजाति किन नहोस्, र सम्पूर्ण वर्गलाई हातेमालो गरेर ल्याउने भनेको अबको परिवर्तनकारी र अबको क्रान्तिकारी र माओवादी पार्टीसित गोलबन्द गरेर अन्य पार्टीभित्रका यो समाजवाद उन्मुखतिर भएका कम्युनिस्टहरूलाई पनि एकबद्ध ल्याउने भन्ने हाम्रो सर्वोच्च कमान्डरको अझै पनि छ र त्यो छलफल पनि चलाएको छ। मलाई लाग्छ त्यो धार एकदेवी आयो भने हाम्रो सपना, हामीले खोजेको जस्तो संविधान, हामीले खोजेको जस्तो कानुन बन्छ। यद्यपि यथास्थिति यस्तै रह्यो भने अझै पनि हामी अन्यलमा रहन्छौँ। तत्कालीन जनयुद्धका क्रममा आफ्नो ज्यानको आहुति दिने ती शहीदका परिवारका सदस्यलाई सरकारले 10 लाख रुपियाँ प्रदान गरेर घाउमा मलमपट्टी सँगसँगै पुर्चौडी नगरपालिकाले सम्मान समेत गरेको छ। त्यो वीर शहीदहरूको परिवारलाई हामीले सम्मान कार्यक्रम गरेका छौँ, दोस्रो उडाउने काम गरेका छौँ। माथि केन्द्रीय हाम्रो नेतृत्वहरूलाई चाहिँ बारम्बार चाहिँ उहाँको चाहिँ भरण पोषणको निमित्त र व्यवस्थापनको निमित्त भनेर चाहिँ हामीले करिब उहाँले 10 लाख पाइपुग्नु सक्नुभएको छ। र एउटा विधानमा लेख्नुभएको छ कि शहीद परिवारका केटाकेटीलाई पढाउनुको निमित्त शिक्षाको निमित्त भनेर चाहिँ हाम्रो विधानमा उल्लेखित भएको हुनाले मलाई लाग्छ शहीद परिवारको हामीले यहाँबाट गर्ने सम्मान पनि छँदैछ र केन्द्रबाट विधानमा लेख्ने, विधिमा लेख्ने काम पनि हामीले सुरुवात गरिसकेका छौँ। त्यो भइरहेको छ। मेरो नाम नानसिंह कौर हो, वडा नम्बर 5 वाकोट। हाम्रो बिचमा चाहिँ जनयुद्धमा लागेको लगभग 3-4 वर्ष जति भयो। बिचमा मैले पार्टी छोडिहालेको, मेरो एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट भयो। हाम्रो नाच्ने चाहिँ सहयोग हुनुभएको छ, पूजा कौर भन्ने। राज्यबाट पाउने सुविधा उहाँले पाइसक्नु भएको छ। 10 लाख जति पाउनुभयो राज्यबाट, होइन। शहीद परिवारका लागि अब विभिन्न समयमा अब उहाँहरूले चाहिँ विशेष भत्ताको पनि प्रयोग गरेका छन्, होइन। अब म त अब 1 वर्ष भयो यहाँ आएको। त्योभन्दा पहिले पनि मेयर साहबहरू तत्कालीन हाकिम साहबहरूले त्यो चाहिँ अब योजना सञ्चालन गरेका थिए, होइन। र यो वर्ष पनि हामीले चाहिँ अब विभिन्न द्वन्द्व पीडितहरू नै बढी चाहिँ अब राहत लिने अथवा बाढी पहिरो बसपेटामा पर्ने त्यो भएको कारणले हामीले चाहिँ त्यस्तो राहतको कार्यक्रम ल्याएका छौँ। कुँवर क्रान्तिकारी संगठनमा आबद्ध हुनुको कारण पनि विचारबाट प्रभावित भएरै हो। कुँवरले संगठनमा आबद्ध गरेका कयौं साथीहरू पार्टीको उपल्लो दर्जामा पुगेको देख्दा उहाँ खुसी हुनुहुन्छ। ज्यानको माया सबैलाई हुन्छ नै, यस्तै जीवनको असाध्यै माया थियो कुँवरलाई पनि। ज्यानको माया लाग्थ्यो, तर ज्यानको माया भन्दा पनि यो देश, यो समाजमा भएको विकृति सङ्गति देखेर हामी वाक्क भएका थियौँ। किनभने त्यो बेला प्रजातन्त्र भन्ने एउटा आयो, तपाईँले फेरि जोडिहाल्नु भयो, भनिहाल्नु। प्रजातन्त्र आयो भने हामी खुसी भयौँ। र त्यो बेलाको प्रजातन्त्र भन्ने कि त्यो बेलाको पस्कातन्त्र भन्ने जस्तो भयो। कुनै जनता, कुनै समाजलाई चाहिँ आफन्त सबैलाई गोलमन्डल नगरिकन
केही मान्छेहरूको जनता बरातमा पनि त्यो राजनीतिकरण हुन थाल्यो। यो त फाल्ना पार्टीको शुभचिन्तक हो, त्यहाँ जनता जानु हुँदैन है, यो त फाल्नाको हो, यो त पानी दिनु हुँदैन है, यो त यस्तो भन्ने कुरो विकृति प्रजातन्त्रको नाममा विकृति विसङ्गति भयो। जुन उनीहरूको भक्त उनीहरूको पार्टीको सदस्य काटे मात्र कुनै चिज प्राप्त हुने र उनीहरूको नकाटिकन उसलाई अर्को दर्जामा लाउने जो पार्टीको विकास भयो त्यसले हामीलाई विद्रोह स्वभाव भयो। र त्यो विद्रोह स्वभाव भइसकेपछि मरे पनि ठिकै छ नि त, यो समाज राम्रो बन्छ। हामीले मऱ्यो भने के भन्छ, मान्छे यति मान्छे त मर्दैछन्, रुखबाट लडे पनि मर्याछन्, भिरबाट लडे पनि मर्याछन्, अकालमा ज्यान गएको छ, बस दुर्घटना भएको छ। हामीले युद्धमा मरेको त होला नि त इतिहास, युद्धमा प्रत्यक्ष गोली लडेको इतिहास त मल्ला नि त भन्ने हामी प्रयत्न हौँ। हामी त्यो जान्दै जान्दै गएको। तर समाजमा व्याप्त तमाम विकृति, विसङ्गति र शोषणले ज्यानको प्रवाह नगरी युद्धमा होमिने साहस बलाएको हो कुँवरको भित्री मनमा। शहीद हुने रहर हुँदाहुँदै पनि उहाँको जीवनमा सम्झनै पर्ने छेड भनेको एक दिन। अब मेरो जीवनमा 2-4 यस्ता घटना घटेका छन् कि जो कि म घेरामा पर्सेपछि अब त्यो बेलाको गस्तीले मलाई एकचोटि घरमै छोप्न आयो। मलाई लुकिएर बसेको रहेछ। म खाना खाने बेलामा निस्किएको थिएँ। त्यो मेरो सानो बच्ची थिइन्। त्यो बच्चीलाई त्यो बेलाको गस्तीले चाहिँ चक्लेट र चाहिँ सेलरोटी यसो बिस्कुटहरू ल्याएर आउने रहेछ। काखमा समातेर बाबु बाबु तिम्रो बुवा कहाँ छ भने चाहिँ भन्ने बेला त्यो बच्चाको मुखबाट सही कुरो आउने रहेछ, झुटो कुरो नआउने रहेछ। अब अलिकति आमाले मेरो परिवारले त आउँदै आउँदैन हामीलाई के थाहा कहाँ जानुहुन्छ भन्नुहुन्थ्यो। त्यो सानो बच्चीले भनिदिए रहेछ बुवा त भर्खर खाना खाएर यत्तिकै आउनु भन्ने रहेछ। त्यस बेला मलाई त्यो दिन हेर्नुहोस् त्यो झन्डै झन्डै मलाई छोपिसकेको थियो। एउटा त्यो दिन याद आउँछ मलाई घेरामा फुत्केको दिन। त्यो दिन म झन्डै झन्डै म समातिसकेको थिएँ। र अर्को दिन मेरो यहीँनिर यो हाटको बजारमा म चिया खाइरहेको थिएँ। र त्यो चिया खाइसकेपछि यो गस्ती आएर चाहिँ दुइटै ठाउँमा घेरिसकेको रहेछ। हामी नजिकै आइसकेपछि मात्र हामीले देख्यौँ एकजना त्यहाँको व्यापारी हिमाल बम भनेर एउटा हिमाल बम र त्यो के अरे यो गङ्गा जोशी भन्ने भाइहरूले देखे। तिनीहरूले भने दाइ तपाईँको माथिबाट आउने तपाईँको सेना हो कि कसको सेना हो भन्ने मलाई देखाएपछि मैले त हाम्रो गस्ती त यहाँ छैन सेना दाइ यो को हो भन्ने कुरोमा मैले यसो हेरेर त्यो त गस्ती रहेछ। अब हामी 3 जना थियौँ त्यो बेला। अहिलेको हाम्रो प्रदेश कमिटी के अरे प्रदेशको मान्य प्रेमप्रकाश भट्ट, म र एउटा इस्माइल भन्ने साथी उहाँको दार्चुला कोटपेटाको 3 जना थियौँ हामी। त्यो बेला भन्यो हामीले ल साथी हामीले आज छोप्यो कहाँ भाग्ने कहाँबाट खेरा तोड्ने भनिसकेपछि मैले तिमीलाई नाच्थ्यौ अब अलिकति बुर्सिङ गरेर यसो बिस्तारै जाउँ र त्यसपछि हामी भागौँ है भन्ने बेलामा त्यो गस्तीले हामीलाई देख्यो। ए रोक भन्ने बेला मलाई हामीलाई कासन गर्यो। म नफर्कने नहुने जस्तो गर्ने है तिमीहरू फर्क नफर्क भनेर मैले बिस्तारै हिँडेर त्यो अलिकति त्यो हाटको बजारको तलतिर यो बगलको बाटो छ हामीले ल अब कुद्नुहोस् भने हामी गरेर बल्ल बल्ल त्यहाँ घेरा त तोडेका थियौँ। पछि आएर यहाँको मान्छेहरूले हाट बजार केही मान्छेहरूले हामीलाई हाम्रो नाम पारेर त्यहाँ छन् तिनीहरू नै हुन् भनेर नाम पारिदिएर रहेछ। फेरि दुइटै डाँडाबाट घेरा हालेर यता भौनेबाट र उता भोकनबाट घेरा हालेर हामीलाई छोप्नुको निम्ति उसले 15-20-25 जना लाग्यो। झन्डै झन्डै हामीलाई छोपिसकेको थियो। त्यो बेला फायरिङ चलायो। त्यहाँबाट पनि हामी भाग्न सफल भयौँ। 2-3 घटना यस्ता छन् कि मेरा स्मरणीय हामी झन्डै झन्डै बाँचेको घटना भयो। ती घटनालाई म स्मरण गर्न चाहन्छु। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै पहिलो पटक सम्पन्न स्थानीय तहको निर्वाचनको चुनावमा पुर्चौडी नगरपालिकाको मेयरमा विजयी हुने अवसर पाउनुभयो। तिनै युद्धमा लागेर नाफाको जिन्दगी पाउनुभयो रणबहादुर कुँवरले। त्यसलाई हामीलाई त्यो थाहा थिएन, त्यो हामीलाई सोचेका पनि थिएनौँ। हामीलाई त जसरी पनि सत्ता कब्जा गर्ने र आफ्नो व्यवस्था ल्याउने भन्ने नै हामीलाई चाहिँ अब हामीलाई एउटा क्लास स्कुलिङ भइसकेपछि अब जब युद्ध लम्बिँदै जाँदाखेरि बिचमा केही कम्प्रोमाइज गर्नु पर्यो। किनभने त्यो गृहयुद्ध जस्तै थियो। हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय युद्ध र अन्यको युद्ध नभइकन गृहयुद्ध भएर हाम्रो सर्वोच्च कमान्डर प्रचण्डले एकलौटे 3 महिना युद्ध विराम जो गर्नुभयो र दलहरूलाई बोलाएर छलफल गर्नुभयो। उहाँले पहल कदमी लिनुभयो। त्यो बेला नेपाली काङ्ग्रेस र एमाले चाहिँ युद्ध विराम गरेर पनि भनेको थिएन। त्यो बेला हाम्रो सर्वोच्च कमान्डरले यो देश अराजकतातिर गइसक्यो, दलदलमा फसिसक्यो, यसलाई कसरी सहजीकरण ल्याउने। अब देशको त्यो नेपाली सेना पनि नेपालकै छोराछोरी हो, हाम्रै हो, सेना पुलिस पनि हाम्रै हो र माओवादी कार्यकर्ता र काङ्ग्रेसको एमाले पनि हाम्रै हुन्। र यो गृहयुद्ध जस्तो भयो भने चाहिँ एउटा ठुलो अभिभावक रूपमा लिएर हाम्रो सर्वोच्च कमान्डर प्रचण्डले एकलौटे 3 महिना युद्ध विराम गरिसकेपछि उहाँलाई रोल्पामा बोलाएर
त्यो बेलाको गिरिजाप्रसाद कोइराला अहिलेको माधव नेपाल लगायतका टिमहरूसित गरेर छलफल गर्नुभयो र उहाँले भन्नुभयो ल ठिकै छ त भने चाहिँ त्यो बेला उनले आफ्नो कमजोरी पनि स्वीकारे। हामीले त्यही बेला भन्दै गरेका थियौँ यो संवैधानिक राजतन्त्र छैन, संविधानभित्र राजा छैन, संविधानभन्दा माथि छ, त्यही भएर तपाईँहरूको यो संविधान अधुरो छ, अपूर्ण छ र त्यही भएर तपाईँले हामीलाई सहयोग गर्नुहोस् र नयाँ संविधान लेखौँ भन्ने हाम्रो सर्वोच्च कमान्डर अध्यक्षको थियो। त्यो उहाँले साँच्चै जब ज्ञानेन्द्रले त्यही बेला वीरेन्द्रको वंशनाश गरेपछि ज्ञानेन्द्रले कुल गरिसकेपछि ज्ञानेन्द्रले चाहिँ गिरिजाप्रसाद कोइराला माधव नेपाल लगायतको लागि जब जेल हान्नेको चेष्टा गर्यो त्यस कारणले मात्र बल्ल बल्ल उनले यो 12 बुँदे समुदायमा आउन सफल भएकाले उनले भन्यो हो हामीले नबुझेका रहेछौँ, तपाईँहरूले बुझ्नुभयो, हामी 12 बुँदे समुदाय गरेर सहरमा विद्रोह मान्छेको कमान हामी गर्छौँ, तपाईँले गाउँदेखि मान्छे पठाइदिनुहोस् भन्ने काम गरे। हामीले गाउँकोदेखि थुप्रै मान्छेले हामीले पठायौँ सहरमा कमान चाहिँ राजनीतिक दलका खुला राजनीतिक 12 बुँदे समुदाय भइसकेपछि 19 दिन जनआन्दोलन सुरु भयो। तर 19 दिन जनआन्दोलन सुरु भइसकेपछि मात्र यो सबै दल मिलेर चाहिँ यो व्यवस्था हामीले ल्याउन सफल भयो। अब फरक त त्यो जो बोल्छ त्यो के अरे फोटो भने जस्तै हो, आफै देखिराखेको छ। त्यो बेला हामीले सुरुमा यहाँ आउने बेलामा पुर्चिनीमा रोडै थिएन। त्यो रोड करिब करिब हाम्रो हाटको यो केन्द्रबाट सिरबाबर जानको लागि त 4 घन्टा 5-6 घन्टा लाग्थ्यो, हामी हिँड्दै जान्थ्यौँ। हाम्रो थुप्रै नेताहरूलाई हामीले यो जन्म दियौँ, त्यो लोकेन्द्रबहादुर सन्नलाई दियौँ, त्यो शेरबहादुर देववालाई दियौँ, त्यो नरेन्द्रबहादुर बमलाई दियौँ, तर कुनै पार्टीले त्यो के अरे दामोदर भण्डारीलाई दियौँ। त्यो पछि दामोदर भण्डारी त पछाडि, त्योभन्दा पहिले नै हाम्रो यहाँ नेता चाहिँ के अरे एउटा अवस्थी पृथ्वीराज अवस्थी थियो, धनबहादुर बोहरा थिए। तर सबै नेतालाई हामीले सहयोग गऱ्यौँ तर मान्छे सफल भएका मान्छेले पनि यहाँ कुनै यस्तो विद्युतमा, रोडमा, क्याम्पसमा कसैले त्यस्तो विकास गर्न सक्नु भएन। त्यसपछि अहिले हामीले यो सबै चिजमा गर्दाखेरि हाम्रै पालामा त्यो सङ्कटकालदेखि यता आएर चाहिँ त्यो एउटा प्रोजेक्ट आएको थियो डिलिप भन्ने, हामीले त्यो प्रोजेक्ट सिरबाम्बादेखि हाट पनि हाम्रै पालामा हालेको हो। अहिले त्यो हाटमा रोड हाल्न सफल भयौँ र त्यहाँका जनताले पनि मजा पनि पाए, आज रोड पनि आयो। त्यस कारणले हामीले धेरै रोड लगाएर धेरै यो उसलाई विकास गरिसकेपछि पहिलेको पुर्सुनीभन्दा अहिलेको पुर्सुनी धेरै फरक छ। अब बन्नेवाला छ, अझै यसको सुधार गर्नुपर्ने के त छ, तर पहिलेको भन्दा धेरै विकास भइसकेको छ। तत्कालीन नेकपा माओवादी केन्द्रबाट विजयी हुनुभएका मेयर कुँवरले नगरपालिकाको समग्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यातायात, शिक्षा, कृषि, पर्यटन, विद्युतीकरण लगायत सामाजिक विकृतिका विरुद्धमा साझा अभियान सञ्चालन गरी सफल मेयरका रूपमा स्थापित हुनुभएको छ मेयर कुँवर। यसैगरी पुर्चौडी नगरपालिकाको उपप्रमुख हुने अवसर मिल्यो जानकी ऐर बमको। 2044 साल मङ्सिर 8 गते बुवा टेकबहादुर ऐर र आमा पार्वती ऐरको कोखबाट जन्मनु भएकी जानकी ऐर वैवाहिक जीवनमा बाँधिएपछि बम हुनुभएको हो। मेरो जन्म मिति 2044 साल 8 महिना 8 गते। मेरो बुवाको नाम टेकबहादुर ऐर, आमाको नाम पार्वती देवी ऐर। 2058 सालदेखि विद्यार्थी राजनीतिबाट राजनैतिक यात्रामा लाग्नु भएको हो जानकी। महिलाहरूले केही गर्न सक्दैनन् भन्ने समाजको गलत बुझाइको विरुद्धमा लाग्ने जानकीले संघर्ष गर्नुभयो र तत्कालीन माओवादीले सुरु गरेको जनयुद्धमा समाहित हुनुभयो। मैले चाहिँ राजनीतिक यात्रा भन्नुपर्दाखेरि हाम्रो एकदमै सानै उमेरदेखि राजनीतिक पार्टीमा लागेको र मलाई चाहिँ राजनीतिक यात्रा भन्दा पनि त्यतिखेर अब समग्र रूपमा राजनीतिको बारेमा त बुझेको थिएन। तर त्यतिखेरको समय परिस्थिति र जुन देशमा चलिरहेको 10 वर्षे जुन महान जनयुद्ध थियो त्यसमै सरिक भएको हो हैन। अब
59-60 सालतिर म 8-9 क्लासमा पढ्थेँ र त्यतिखेर विद्यार्थी सङ्गठनमा समावेश हुँदै त्यसपछि 61 साल असार 10 गते म दार्चुलाको मार्मा भन्ने ठाउँमा एउटा ठुलो विशाल जनसभा त्यतिखेर माओवादी पार्टीले राखेको थियो र त्यहाँ म कक्षा 10मा पढ्ने बेला विद्यार्थीको हैसियतबाट हाम्रो विद्यालयबाट 30-35 जना विद्यार्थीहरू हामी त्यहाँसम्म गएका थियौँ अभियानको क्रममा र म अभियानकै क्रममा चाहिँ त्यो माओवादी पार्टीले राखेको जनभेला ठुलो आमसभा थियो त्यो आमसभाबाट प्रभावित भएर मैले अब जनयुद्धमा चाहिँ सामेल हुने निर्णय गरेर त्यसरी 2061 साल असार 10 गतेदेखि राजनैतिक यात्रा सुरुवात भयो भनौँ। त्यसै त महिलालाई कठिन छ भने युद्धमा पनि सहज त पटक्कै भएन। तर पनि जानकीले सबै खाली चुनौतीहरूको सामना गर्दै अनवरत समाज रूपान्तरणको अभियानमा लागि पर्नुभयो। महिलाहरूलाई हेर्ने दृष्टिकोण नै समाजको गलत भएको बुझ्नु भएकी जानकी आफू उपप्रमुख पदको जिम्मेवारीमा पुगी कार्य सञ्चालन गर्दा त्यो बुझाइ गलत भएको साबित भएको बताउनुहुन्छ। एकदमै चुनौती थियो, त्यसमा पनि महिला हैन। अब त्यसमा पनि अहिलेको भन्दा त्यतिखेर झन् ठुलो समस्या पनि थियो सामाजिक रूपले हेर्ने हो भने। किन भन्दाखेरि त्यतिखेर चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण धेरै अहिलेको भन्दा पनि धेरै फरक थियो, भिन्न थियो र त्यसमा फेरि छोरी मान्छे भन्यो भने एकदमै दृष्टिकोणै फरक हुने कि छोरी मान्छेले घरबाट बाहिर निस्कनै हुँदैन। यहाँसम्म कि त्यतिखेर चाहिँ अलिकति हुने खानेको परिवारहरूले अलिकति शिक्षित परिवारहरूले मात्रै छोरीहरूलाई विद्यालयसम्म पुर्याएका पनि थिए। त्यतिखेर धेरै जसो महिलाहरूले पढ्नै नपाएको इतिहास पनि छ र हाम्रो पालामा हाम्रै गाउँमा पनि केही हामीसँगैका साथी सङ्गिनीहरूले चाहिँ नपढेका र त्यो भित्रकै हामीहरू केही मान्छेहरू मात्रै विद्यालयसम्म पुगेका पनि थियौँ र त्यतिखेर परिस्थिति पक्कै पनि एकदम चुनौतीपूर्ण नै थियो र त्यसमा पनि हाम्रो लागि फेरि छोरीहरूको लागि अझै चुनौतीपूर्ण र त्यसमा पनि हामी माओवादी पार्टीमा लाग्यौँ र घरभन्दा कति टाढा गयौँ होइन। जुन समाज घरको चौघेरा त्यो 4 दिवारभित्र मात्रै बस्नुपर्छ भन्ने सामन्ती सोचको त्यो समाजलाई चुनौती दिनको निमित्त पक्कै पनि हामीले विद्रोह गरेका चाहिँ थियौँ त्यतिखेर महिलाहरूले र मैले पनि त्यही अनुसार विद्रोह गरेको थिएँ कि महिलाहरू केही पनि गर्न सक्दैनन्, छोरीहरू केही पनि गर्न सक्दैनन्, साहसै हुँदैन भन्ने जुन झुट्टा आरोप र त्यस्तो सङ्कुचित सोच त्यो समाजको थियो। त्यो सोचलाई चुनौती दिनको निमित्त हामीले त्यतिखेर विद्रोह गरेका थियौँ र त्यो भित्र एउटा पात्र म पनि थिएँ र हामी सँगैका साथीहरूले महिलाहरूले ठुल्ठुला युद्धहरू मोर्चाहरूमा पनि सामेल भएका छन् होइन। सङ्कटकालमा चाहिँ जनमुक्ति सेनाको फर्मेसनमा गएर युद्धहरू पनि लडेका छन् र हामीले केही पङ्क्तिहरूले चाहिँ राजनैतिक यात्रा सुरु गरेर गाउँघरतिर जाने, सङ्गठन बनाउने, माओवादी पार्टीको प्रचार प्रसार गर्ने, सङ्गठनहरू मजबुत बनाउने, राजनीतिक कार्यकर्ताको रूपमा भूमिगत भएर त्यसरी निर्वाह गर्यो भने केही साथीहरूले प्रत्यक्ष लडाइँको मोर्चामै गएर उनीहरूले हतियारै बोकेर त्यसरी पनि हामीले त्यो झुटा आरोप जुन थियो त्यसलाई चाहिँ झुटाकै रूपमा परिणत हामीले गरिदियौँ र महिलाहरू धेरै कुराहरू सक्छन्, महिलाहरूसँग धेरै आँट हुन्छ, धेरै साहस हुन्छ भन्ने कुराको चाहिँ त्यो प्रमाण चाहिँ हामीहरूले यो समाजलाई दियौँ र त्यो सँगसँगै चुनौतीहरू थुप्रो थियो। एकातिर जनयुद्ध चलेको समय र ज्यान नै कतिखेर पो जान्छ होइन। हाम्रो त आशा नै थिएन नि त अहिले बाँचौँला, म यो कुर्सीमा यसरी बसौँला, यो त हामीले कल्पना पनि गरेका थिएनौँ होइन। तर अब भाग्यवश भनौँ नि त ठुलै एउटा भाग्य भएर हामी यहाँसम्म पुगेका छौँ। हामीलाई यतिखेर चाहिँ मलाई एकदमै गर्व पनि लाग्छ। जानकीले युद्धको मोर्चामा हुँदा सेती महाकालीमा काम गरेको अनुभव सँगाल्नु भएको छ। कैयौं रातहरू अनिदो त कैयौं दिनहरू भोको बस्नु परेको स्मरण जानकीले कहिल्यै बिर्सनु हुँदैन। र सँगै भूमिगत भएका एउटै थालमा खाएका साथीहरू धेरै त्यो गुमाउनु पनि पर्यो होइन।
त्यो क्षण सम्झँदाखेरि एकदमै दुःख पनि लाग्छ। र चुनौतीको हिसाबले कुरा गर्ने हो भने मैले पहिला पनि भने यो सङ्कीर्ण सोचमा डुबेको समाजलाई जसरी हामीले उछिनेर भनौँ नि त महिलाहरूले धेरै कुरा गर्न सक्छन् भन्ने प्रमाण चाहिँ पेस गर्न हामी पुग्यौँ। यो पेस गर्दै गर्ने क्रममा धेरै ठुला चुनौतीहरू आए। हामीले सङ्कटकालको समयमा भोकै पनि हिँड्नु पर्यो, राति नसुतेर पनि हिँड्नु पर्यो। र मेरै जीवनकालको घटना हाम्रो एउटा नयाँ जनसैन्य मार्चिङ भन्ने नामको एउटा अभियान चलेको थियो र नयाँ जनसैन्य मार्चिङ अभियान हाम्रो करिब त्यो 6 महिनाको थियो र त्यतिखेर भेरी कर्णालीको साथीहरूलाई सेती महाकाली पठाउने र सेती महाकालीको साथीहरूलाई हामीहरूलाई भेरी कर्णालीसम्म पठाउने भन्ने पनि पार्टीको नीति थियो। त्यो नीति अनुसार हामीहरू चल्यौँ र त्यसमा म पनि परेका थिएँ। बैतडी जिल्लाबाट हाम्रो 150 जनाको टोली थियो र त्यसमा हाम्रो बैतडी बजाङ र दार्चुला गरेर महिलाहरू मात्रै, हामी केटीहरू मात्रै 22 जना थियौँ र हाम्रो टिम एउटा पाण्डोनमा त्यतिखेर भिडन्त पनि सुरु भएको थियो कैलालीको सूर्यतिर र त्यो पाण्डोनको भिडन्तलाई छिचोलेर हामी राति त्यहाँबाट चाहिँ गोली बसिराखेको अवस्थामा लुकी हाम्रो फर्मेसन चाहिँ भेरी कर्णालीतिर त्यतिखेर हाम्रो जुम्लासम्मको यात्रा थियो, चिल्खाएसम्मको र त्यहाँबाट हामी हुम्लातिर दैलेखतिर उतातिर पनि गयौँ र त्यहाँसम्मको यात्रा हामीले तय गरेका थियौँ। र त्यस्तै गरेर हाम्रो बैतडी जिल्लाकै सन्दर्भमा पनि हामीले अभियान सुरु गर्ने क्रममा म सहित भएको टोली एकपटक हाम्रो सतवा चौराहा भन्ने ठाउँमा त्यहाँ पनि भिडन्तमा पढ्यौँ र त्यसपछि हाम्रो यतै नजिकै यो मुसे भन्ने ठाउँ छ, दुधलाखानको यतापट्टिको सानो बजार हाम्रो ढोल्या मोडदेखि अलि अगाडि गइसकेपछि बसपानी भन्दा अलि अगाडि त्यो मुसे भन्ने ठाउँमा पनि हामी भिडन्तमा चाहिँ दोहोरो भिडन्तमा हामी परेका थियौँ। हामीहरूसँग पनि त्यो सेनाको टिम पनि थियो र उताबाट पनि सेनाको टिम आएर त्यसरी हामीले चाहिँ एकदमै ज्यान जोगाउनु परेको बाध्यता थियो। चुनौतीहरू त थुप्रै थिए। एकातिर आमा बुवासँग पनि लड्नुपर्ने, समाजसँग पनि लड्नुपर्ने, अर्कोतिर त्यतिखेरको अब सेनाहरूसँग लड्नुपर्ने चुनौती थुप्रो थियो। र भूमिगत भइसकेपछि फेरि म 2 महिनापछि घर फर्केको थिएँ र 2 महिनापछि घर फर्किँदाखेरि एकदमै अब खासमा मम्मीहरू होइन, अब बुवा भन्दा पनि आमाले धेरै मान्ने र अब आमाले चाहिँ एकदम रात दिन रोई गरेर एकदमै धेरै चिन्तित हुनुहुँदो रहेछ। त्यसपछि म घर गइसकेपछि अब सबैका छोराछोरीहरू छन् होइन, त्यो पनि अब मृत्यु लेखेकै छ भने मात्रै मृत्यु हुने हो, नत्र भने धेरै मान्छेहरू लडाइँ जितेका पनि इतिहास छन्। अब यस्तो द्वन्द्व चलिरहेको अवस्थामा म पनि त्यसमा सुध्रन सकेन। यो समाजको एउटा जुन सोच छ, कुण्ठित भावना छ, त्यसलाई चुनौती दिनको लागि गएको हो भनेर आमालाई पनि यति लामो समयसम्म घर नफर्कनुको कारण थियो बा आमाले युद्धमा समाहित हुने अनुमति नै दिएका थिएनन्। हाम्रो चाहिँ अब जनयुद्धमा छोराछोरीलाई त्यहाँ मर्न पठाउने सहजै रूपमा आमा बुवाले मान्दैनन्, जो कसैको पनि होइन। आमा बुवा भनेपछि आमा बुवा नै हुन्, तर छोराछोरी जति निष्ठुरी आमा बुवा हुँदैनन्। आमा बुवाले धेरै दुःख गरेर हुर्काएका हुन्छन् र अब आमा बुवाले पठाउने कुरो त हुँदैन र त्यसमा हामीहरू सुरुमा अभियानमा जाने भनेर आयौँ। अब अभियानमा चाहिँ सबैहरू गइ पनि राखेको, यताउता उल्लो गाउँ पल्लो गाउँ अनि अलिकति 1-2 दिनको दूरीमा गएर फेरि घर पनि आउने गरिराखेको। हामी पहिला भूमिगत हुनुभन्दा पहिला पनि हामी सङ्गठित थियौँ नि त विद्यालयहरूतिर, अनि सङ्गठित हुने बेला त्यसरी अलि यताउता गइराखेको बानी पनि र त्यसरी नै आइहाल्छन्। 1-2 दिनको अभियान हो, अलि आइहाल्लान् छोराछोरी भनेर अलि झुक्केर आमा बुवाले पठाउने गर्थे र त्यसपछि त्यो कुराको फाइदा उठाएर हामीहरूले घरबाट फुत्किसकेपछि चाहिँ भूमिगत हुने गरिन्थ्यो त्यतिखेर। र समाज परिवर्तनको यात्रामा लाग्न 500 रुपियाँ दिई उत्प्रेरणा प्रदान गर्ने बाजेलाई जानकीले कहिल्यै भुल्नु हुँदैन। मेरो बुवाले पनि साथ दिनुभयो। सबभन्दा बढी मलाई चाहिँ त्यतिखेर साथ दिनुभएको मेरो बाजेले हो, हजुरबुवाले एकदमै साहसका साथ भन्नुभयो, होइन ठिक छ होइन, सबैका छोराछोरी कहाँ युद्धमा सामेल हुन सक्छन् र, सबैलाई त्यत्रो साहस हुँदैन होइन। मेरो नातिनी चाहिँ युद्धमा सामेल भएकी छ, मेरो नातिनी होइन नाति हो, छोराहरू जस्तै साहस छ। तिमीले चाहिँ अन्तिमसम्म त्यो साहसलाई
तोड्ने होइन, नराम्रो काम गर्ने होइन। त्यतिखेर पार्टीभित्र विभिन्न समस्याहरू पनि हुन्थे होइन, नराम्रो कामहरूतिर जाने होइन, राम्रो काम र पार्टीको नीति सिद्धान्तमा अडिग रहेर जुन लक्ष्य र उद्देश्य बोकेर भूमिगत हुनुभएको छ त्यो लक्ष्य र उद्देश्य साथ अगाडि बढ्नु शुभकामना भनेर घरबाट कोर्टको भित्री खल्तीबाट 500 रुपियाँ सहित झिकेर चाहिँ मेरो बाजेले पठाउनु भएको थियो कि मैले भूमिगत भइसकेपछि 2 महिनापछि म जतिखेर घर गएको थिएँ भेटघाटमा भने यसरी चाहिँ बुढो मान्छेले पनि एउटा साहस थप दिनुभयो मलाई र अनि बुवाले पनि ठिकै छ सबैका छोरछोरी गएका छन्, मेरो त छोरा हो छोरी होइन, उसमा चाहिँ यत्रो युद्ध लड्ने युद्धमा जाने रणभूमिमा जाने साहस यदि मेरो छोरीले गर्छ भने हाम्रो पूर्ण फुल सहयोग रहन्छ भनेर मेरो घर परिवारबाट पछिल्लो चरणमा मैले राम्रै सहयोग पाएँ। बाजेले महान काम गर्न दिएको उत्प्रेरणाकै कारण जानकी आज नगरपालिकाको उपप्रमुख बन्न सफल हुनुभएको छ। आम नागरिकहरू समान हुनुपर्छ, त्यसको नेतृत्व हामीले गर्छौं भनी लागे पनि व्यवहाररत यो हुन नसकेकोमा जानकीको मन अमिलो भएको छ। पहिला त नेताहरू नै परिवर्तन हुनुपर्ने जानकीको बुझाइ छ। अब गणतन्त्र जुन हामीले भनेका थियौँ होइन, गणतन्त्र स्थापना गर्नको लागि 17,000 को बलिदान भयो, कतिपय धेरै मान्छेहरू बेपत्ता पनि भएका छन्, घाइते पनि छन्, कतिपय साथीहरूका अहिले समेत शरीरमा गोली छन्, दुखिराखेका छन् होइन, एकदमै दुःख छ। र त्यो गणतन्त्र जुन हामीले एकदम 250 वर्ष पुरानो एकतान्त्रिक जुन एक्लैले गर्ने शासन भनौँ नि त, जुन राजाले गरिराखेको शासन थियो र त्यो शासनलाई फालेर जनताको शासन गणतन्त्र जुन स्थापना गर्ने एकदमै ठुलो उद्देश्य थियो र त्यो उद्देश्य चाहिँ पुरा हाम्रो भएको छ। गणतन्त्र स्थापना हामीले गरेका छौँ, तर यसलाई अब संस्थागत गर्ने हिसाबले यो संस्थागत गर्ने हिसाबमा चाहिँ केही कमजोरीहरू यहाँ देखिएको छ। किन भन्दा जुन सोचेको गणतन्त्र भनिसकेपछि हाम्रो चाहिँ सबैले अब एउटा पब्लिकदेखि लिएर सबैले चाहिँ तलदेखि माथि वर्गविहीन समाज हामीले खोजेको गणतन्त्र, सबैले समान व्यवहार होइन, सबैलाई चाहिँ 12 महिना खान पुग्ने खालको वातावरण भनौँ नि त। त्यतिखेर हामीले त्यही हो नि त भनेको होइन, कुनैको चाहिँ लाखौँ बिघा जमिन भने कुनैको एक पट्टा पनि नहुने जुन खालको परिस्थिति थियो एक प्रकारको, र त्यो चाहिँ नहोस्, सबैलाई समान होस् भन्ने खालको हो। र अनि गणतन्त्रमा हिजोका दिनमा धेरै मान्छेहरूले आफ्नो मत दर्ज गर्न नपाउने, बोल्न नपाउने, सोचे जस्तो काम गर्न नपाउनेदेखि लिएर यावत जुन कुराहरू थिए साँगुरो घेरा थियो, त्यो घेरालाई अलिक फराकिलो पार्ने खासमा मैले बुझेको होइन। गणतन्त्र भनिसकेपछि चाहिँ सबैलाई बराबर हुनु पर्यो, वर्गविहीन समाज उत्थान हामीले गर्नु पर्यो, वर्गसहितको होइन कि वर्गविहीन समाज चाहिँ हामीले निर्माण गर्ने हो। हुने खाने वर्ग र एकदमै लो क्वालिटीको जुन वर्ग हाम्रो देशमा देखा परेको थियो हाम्रो समाजमा, यसलाई चाहिँ समान रूपले हामीले अगाडि बढाउने र बराबर हिसाबले सबैलाई व्यवहार गर्ने खालको गणतन्त्र हामीले खोजेको हो। तर अहिले त्यसलाई संस्थागत गर्ने हिसाबले गणतन्त्र त हामीले ल्याइसकेपछि चाहिँ पछिल्लो चरणको व्यवहारमा अलिकति फरक चाहिँ देखिएको छ। यो चाहिँ सम्पूर्ण राजनीति गर्ने राजनीतिक मित्रहरूले, राजनीतिक कर्मीहरूले र नेताहरूले खासमा हाम्रो देशका नेताहरूले बुझ्नुपर्ने आवश्यकता छ। कार्यकर्ता र जनता भन्दा पनि नेताहरूले नै माथिबाट स्पष्ट भएर जुन गणतन्त्र हामीले लडेर मरेर ल्यायौँ त्यो गणतन्त्र व्यवहार तह लागू गर्न चाहिँ जरुरी देख्छौँ। त्यसमा थोरै अलि अपुगता हो कि मेरो व्यक्तिगत धारणा। सानैदेखि नृत्यमा रुचि राख्ने जानकी विद्यालयमा अध्ययन गर्दा जहिले पनि पुरस्कार पाउनुहुन्थ्यो। उहाँ प्रथम मात्रै हुनुहुन्थ्यो। त्यति बेलाका पुरस्कारहरू अहिले पनि चिनको रूपमा जानकीले सजाएर राख्नु भएको छ। मेरो बाल्यकाल एकदमै त्यतिखेर एकदम के भन्छन् चञ्चले चटपटा भन्छन् नि त, एकदमै होइन। अब त्यस्तो खालको झगडा गर्ने गाली गर्ने खालको चञ्चले त होइन, तर मेरो इन्ट्रेस्ट भनेको सानैदेखि कलाकारितातिर धेरै रुचि हो मेरो होइन। म सानैदेखि के अरे नृत्यमा चाहिँ धेरै इन्ट्रेस्ट मेरो। फेरि
गायन क्षेत्रभन्दा पनि म नृत्य डान्सतिर धेरै मेरो इन्ट्रेस्ट हो र मैले चाहिँ त्यतिखेर मेरो पढ्ने विद्यालयमा मेरो टिम जहिले पनि नृत्यमा फर्स्ट हुन्थ्यो। मैले त्यतिखेर सिल्डहरू ल्याउँथेँ, सिल्ड जाने भन्ने त्यो नियम हुन्थ्यो। त्यतिखेर चाहिँ एउटा विद्यालयले इन्भाइट गरेर अर्को विद्यालयलाई पनि समावेश गराउने, त्यहाँ मूल्याङ्कन गर्ने, उनीहरूले जित्ने भन्ने हुन्थ्यो र हाम्रो विद्यालय जहिले पनि नृत्यमा मात्रै जित्थ्यो कि फेरि एउटा विडम्बना भन्ने कि खुसी भन्ने त्यो टिमभित्र म पनि हुन्थेँ र हाम्रो 4 जनाको हामी केटा बन्थ्यौँ। म चाहिँ आफू केटा बन्ने मध्येमा परेँ अनि हामी टाउकोमा त्यो पकडी सकडी बाँधेर अनि दाउरा सुरुवाल इस्टकोट लगाएर हामी 4 जना केटा बन्ने, केटी गई अनि 4 जना गुन्यु सुरु लगाएर केटी बन्ने हाम्रो 8 जनाको ग्रुप थियो। हामी सानैदेखि एकदमै नृत्यमा चाहिँ धेरै इन्ट्रेस्ट राख्ने मान्छे म र त्यो हाम्रो टिम जहाँ पनि माग हुन्थ्यो। फेरि अब प्रजातन्त्र दिवसहरू हुन्थ्यो, त्यतिखेर शिक्षा दिवसहरू हुन्थ्यो, इत्यादि दिवसहरूमा चाहिँ हामीलाई त्यो क्षेत्रका सबै विद्यालयहरूले इन्भाइट गर्थे कि हाम्रो लेखलुपुर माध्यमिक विद्यालय हाम्रो स्कुलको नाम, त्यहाँको छात्रको टिम चाहिँ चाहियो नृत्यमा भनेर यसरी हामीलाई इन्भाइट गर्थे। र त्यतिखेर हामीले लिएका प्लेटहरू भन्छन् नि, त्यो थाल भन्दा नि प्लेटहरू चाहिँ उपहार दिन्थे। त्यो प्लेटहरू मेरो माइती घरमा अहिले पनि छ होइन, थुप्रै प्लेटहरू पाएँ। अनि मलाई चाहिँ वर्षभरि लेख्नुको लागि कपीहरू मैले घरबाट किन्नु परेन, मैले नृत्य नै गरेर त्यो कपीहरू पुरस्कार पाएर त्यसरी लेख्ने गर्थेँ। मेरो वर्षभरि पुग्ने गरी म उपहार पाउँथेँ कपीहरू र मेरो सानो बाल्यकाल चाहिँ त्यही गाउने, नाच्ने इत्यादि नै थियो। र अब अहिले पछिल्लो चरणमा आएर अब एउटा राजनीतिक उसमा भइसकेपछि अहिले धेरै जिम्मेवारी पनि छ होइन, थुप्रै मान्छेहरूलाई हेर्नुपर्नेदेखि लिएर यावत कुराहरू भनौँ नि त। त्यतिखेरको सम्झँदाखेरि र अब अहिलेको सम्झँदाखेरि त म आफैलाई धेरै परिवर्तन कि अर्कै लाग्छ मलाई होइन। त्यतिखेर मैले सोचेको भनेको अब नाच्ने गाउने यत्तिकैमा जीवन जाला जस्तो जस्तो पनि हुन्थ्यो। अब त्यो 16-17 वर्षको उमेरमा त हो नि खासै थाहा हुने भनेको। र ठ्याक्कै त्योभन्दा अहिले म अब 34 वर्षको भएँ र अहिले हेर्दाखेरि चाहिँ अब धेरै जिम्मेवारीले पनि थिचेको महसुस पनि हुन्छ र आफूलाई चाहिँ अब त्यही हो। मैले तर जिन्दगीमा भन्नु नि त अब बाल्यकालमा पनि मेरो अब झगडा गर्ने, सोर्ने हुन्छ नि धेरै मान्छे, त्यस्तो लोभ लालचमा जाने, केही गर्ने हुन्छ नि केटाकेटीहरू र त्यस्तो नराम्रो काम चाहिँ मैले गरेको अहिलेसम्म याद चाहिँ छैन। आमाको हातबाट कुटाइ खाएको चाहिँ छैन त्यस्तो भन्नुभयो। जानकी भन्नुहुन्छ, स्थानीय सरकार आँगनको सरकार भएकाले सबै समुदायको सकेसम्म ओठमा मुस्कान भित्र्याउने कोसिसमा सधैँ लाग्नु भएको छ। जानकी स्थानीय सरकार भनिसकेपछि सबभन्दा नजिकको हाम्रो फेरि आँगनको सरकार हो। जनताको चाहिँ ढोकाभन्दा बाहिर सबभन्दा पहिलो खुट्किला आँगन हो, आँगनको सरकार हामी हो। र स्थानीय सरकारले जसरी जनताले चाहिँ हामीलाई निर्वाचित गरेको पनि 5 वर्ष पुग्नै लाग्यो र दोस्रो निर्वाचन पनि अब केही महिनापछि हुन्छ होला सायद। र यसको मुखमा पुग्दाखेरि मलाई के अनुभव भएको छ भने जुन हामीले 5 वर्ष पहिलाको गणतन्त्र पश्चातको स्थानीय पहिलो सरकार निर्माण हामी गर्दै थियौँ, पहिलो चुनाव हामी लड्दै थियौँ, त्यतिखेर थुप्रो सपनाहरू हाम्रा थिए र थुप्रो प्रकारका हामीले चाहिँ कुराहरू पनि जनतामाझ गरेका नै थियौँ। र त्यो कुरा गर्दै जाँदाखेरि हाम्रो केही अपुग्ताहरू बिचमा रह्यो पक्कै पनि होइन। कर्मचारी अभावका कारण सके जस्तो काम गर्न नसकिएको जानकीको अनुभव छ। भन्ने कुराहरू र गर्ने कुराहरूमा आकाश पातालको जसो फरक मैले पाएँ। किनभने जुन हामी सोचेका हुन्छौँ, सोच हुन्छ, त्यो कुराहरू चाहिँ गर्दै जाने क्रममा अलिकति काम गर्ने दरमियानमा केही समस्याहरू आयो। एउटा समस्या त हाम्रो सुरुदेखि नै कर्मचारीको समस्या आयो स्थानीय सरकारमा होइन। म हाम्रो स्थानीय सरकारको कुरा मात्रै गर्नुपर्दाखेरि हामीले कर्मचारीको सेड नै पाएनौँ। जुन टिम हुन्छ, टिम हामीले कहिले पनि पूर्णता रूपमा पाएनौँ। कहिले लेखा नहुने, हाकिमै नहुने र हाम्रो चाहिँ बढी जस्तो हाम्रो उपसचिवको दरबन्दी भएको ठाउँमा हामीले नायब सुब्बाले बढी जसो काम चलायौँ। र अहिले पनि हाम्रो शिक्षा हेर्ने सर हुनुहुन्छ 8औँ तहको होइन, हामीले अहिले पनि फुलफिल हाकिम चाहिँ पाउन सकेका छैनौँ। त्यस्तै गरेर धेरै समय हाम्रो लेखाको सरहरू नपाउने अवस्था आयो। त्यस्तै गरेर अन्य अन्य शाखाहरूका कर्मचारीहरू पनि अपुग्ताको कारणले गर्दाखेरि स्थानीय सरकारमा जुन गति आउनु पर्थ्यो, जति काम हामीले सोचेका थियौँ त्यो हुन चाहिँ सकेको छैन। किनभने हामीले ढाट्नु हुँदैन, छर्लङ्ग देखिएको कुराहरू हुन्। र अर्को कुरा, हामीले त्यतिखेर सडकहरू निर्माण गर्ने, सडक सञ्जाल विस्तार गर्ने, 10वटै वडाको वडा कार्यालयसम्म पुर्याउने भन्ने एउटा लक्ष्य थियो। त्यो हाम्रो करिब करिब यो वर्ष अन्त्य हुँदैछ। त्यो चाहिँ सफल भयौँ हामीहरू।
त्यो 1 नम्बरको हाम्रो हो र त्यो हाम्रो 2 नम्बर वडा कार्यालय र 4 नम्बर वडा कार्यालय टच हुन बाँकी छ। त्यो काम भइराखेको छ। अरू कार्यालयहरूमा हामीले पुर्याइसक्यौँ। र अर्को कुरा बिजुलीका कुरा थिए। बिजुलीमा चाहिँ थोरै समस्या आएको छ किनभने हामीले सुरुदेखि चाहिँ मैले भने नि त केही कर्मचारीको पनि अपुगता भयो, केही कुराहरू हामीले सम्झनै सकेनौँ, अलिकति बुझाइमा समस्या रह्यो र बिजुलीको काम हाम्रो यो वर्षदेखि मात्रै सुरु भएको छ। हामीले यही पालिकाको मुकामसम्म मात्रै पनि हिजो अस्ति भर्खरै 2-3 हप्ता जति मात्रै भयो हामी भर्खरै बिजुली जडान गरिसकेका छौँ र अन्य वडाहरूको लागि मेन लाइन र केही पोलहरूको लागि 1 करोडको भर्खरै टेन्डर गरेका छौँ। बिजुलीको हिसाबमा थोरै हाम्रो कमजोरी रह्यो र अन्य कुरा शिक्षा र स्वास्थ्यको हिसाबले चाहिँ कुरा गर्ने भने अलिअलि शिक्षा र स्वास्थ्यमा जुन हामीले सोचेका थियौँ र भनेका थियौँ, सपनाहरू बाँडेका थियौँ, त्यो थोरै हामीले पुरा गर्न सफल भएका चाहिँ छौँ। अब स्वास्थ्यको समस्याहरू हामीले समाधान गरेका छौँ। इक्विपमेन्टहरू खरिददेखि लिएर जुन हाम्रो कर्मचारीका सवालहरू थिए, कर्मचारी अहेबोहरू, एएनएमहरूदेखि लिएर एचईहरू उहाँहरूलाई पनि हामीले करार सेवामा सुरुकै वर्षदेखि राखेर फुलफिल चाहिँ हामीले गरिसकेका छौँ। र अर्को कुरा शिक्षाको सन्दर्भमा हामीले 109 जना जति त हामीले निजी स्रोतबाट धेरै वर्ष पहिलादेखि अध्यापन गरिराखेका शिक्षकहरूलाई चाहिँ उहाँहरूको व्यवस्थापन हामीले गरेका छौँ कि धेरै वर्ष पहिलादेखि उहाँहरूले सामान्य घरमा नुन तेल खान समेत पनि तलबहरू नपाइराखेको अवस्था थियो, उधारोमा काम गरिराख्नु भएको थियो। उहाँहरूको समस्या चाहिँ नगरपालिका स्तरबाट हामीले नगर शिक्षक भनेर यसरी समाधान गरेका छौँ र यावत कुराहरू हामीले गरि नै राखेका छौँ भन्ने लाग्छ। तर सोचे जतिको भने नि त मैले 100मा 100 म भन्दिनँ र केही पर्सेन्ट बाँकी होला। त्यो मैले भने पहिला पनि केही अपुगता हाम्रा पनि रहे, केही बुझाएका समस्या रहे, केही समयमै बजेटिङ नहुनका समस्या रहे, केही स्रोत साधन कम हुनका समस्या रहे। जति हाम्रो लक्ष्य उद्देशित थियो त्यति पैसा हाम्रो पालिकामा छैन, आन्तरिक स्रोत एकदमै कम हुन्छ र माथिबाट नै दिएको अनुदानको भरमा हामीले चल्नु परेको कारणले गर्दाखेरि त्यो अलिक समस्या रह्यो। अन्य कुराहरू छ, अन्य कुराहरू जुन अब जनताका अपेक्षाहरू जति छन् त्यो कुरा आज नभए पनि हामी भोलि पुरा गर्नेछौँ। महिलाहरूका जायज मुद्दासँगै सबै समुदायका साझा मुद्दाहरू सम्बोधन गर्न हरपल लागिरहनु भएको छ उपप्रमुख जानकी ऐर बम। महिलाहरू के हो भने महिलाहरू एक त आफैमा अलिकति लज्जालु पनि हुन्छन् र पुरुष मान्छेको अगाडि अब बोल्नु पनि नसक्ने खालका धेरै महिलाहरू छन्। अझै पनि हाम्रो गाउँघरतिर त अलिकति त्यस्तै छ नि त, महिलाहरू चाहिँ महिला भयो भने अलिकति आफ्नो कुराहरू सेयरिङ गर्न पनि सक्ने र पुरुष मान्छे देख्ने बित्तिकै उनीहरूको त्यो अब लज्जालु स्वभाव हुन्छ, उनीहरू कुरा नै भन्न नसक्ने खालका हुन्छन् र थुप्रो महिलाहरू आएका छन्। दिदीबहिनीहरूलाई हामीले जितिसकेपछि यो 5 वर्षको दरमियानमा हाम्रो नगरपालिकाबाट थुप्रै कामहरू हामीले गरेका छौँ। कतिपय महिलाहरू समस्यामा परेर उहाँहरूलाई चाहिँ उद्धारका कार्यक्रमहरूदेखि लिएर उहाँहरूको केही सानोतिनो समस्या भयो भने जुन उपचारकै कुराहरू हाम्रो त्यो अब मेयर साहबको अध्यक्षतामा त्यो एउटा समिति छ र त्यसरी हामीले महिलाहरूका समस्यालाई त्यसरी पनि समाधान गरेका छौँ। र अर्को कुरा जुन एकल महिला, वृद्ध महिलाहरू, अपाङ्ग महिलाहरू, त्यस्तै गरेर असहाय, त्यस्तै गरेर खानै नपुग्ने जुन खालको एकदमै अब त्यस्तो समस्यामा परेका महिला दिदीबहिनीहरू छन् उहाँहरूलाई नगरपालिका स्तरबाट हामीले अब व्यवसाय गर्ने हिसाबले पनि बाख्राहरू वितरण गर्ने कार्यक्रम अनि उहाँहरूलाई क्षमता वृद्धिको लागि चाहिँ तालिमहरू टाइममा त्यो पनि प्रदान गरेका छौँ। त्यस्तै गरेर अहिले हाम्रो राष्ट्रपति महिला उद्यम विकास कार्यक्रम पनि चालु छ हाम्रो पोहोर साल र यो वर्ष 2 वर्ष भयो र त्यसबाट पनि महिला दिदीबहिनीहरूलाई उहाँहरूको जीवनस्तर माथि उकास्नको लागि हामीले त्यतातिर पनि उहाँहरूलाई समेटेका छौँ। र अर्को कुरा हाम्रो होल बडी सम्पूर्ण नगरपालिकाको बडी जुन छ कर्मचारीदेखि लिएर मेयर साहबदेखि लिएर हाम्रो सबैले चाहिँ महिला दिदीबहिनीहरू आयो भने यदि दैलोभित्र हाम्रो नगरपालिका हाताभित्र छिर्यो भने सोधिहाल्ने भन्ने पनि गरेका छौँ किनभने महिलाहरू बोल्न सक्दैनन्। अस्ति मात्रै एकजना हाम्रो 3 नम्बर वडाको दिदी आएर तल बसिराख्नु भएछ अनि हाकिम साहबले ल्याएर माथि नै आउनु हो कि ल प्रमुख साहब हुनुहुन्छ यता के हो उहाँको समस्या बुझिदिनु भनेर अनि यसरी पनि हामी सहयोग कर्मचारीहरूले पनि सहयोग गरिराख्नु भएको छ सबैले भन्नु नि त। र उहाँहरूको समस्या सत्य तथ्य के हो, के हामीले गर्न सक्छौँ यो कुराहरूलाई चाहिँ हामीले अहिलेसम्म गरेका छौँ। र अरू समस्या अब हाम्रो एकजना हाम्रो यतै 8 नम्बर वडा मल्लादेखिको जानकी
बम हुनुहुन्छ र उहाँको धेरै ठुलो समस्या परेको थियो पोहोर साल र उहाँ मसँग आइपुग्नु भएको थियो रुँदा रुँदै र त्यसपछि उहाँको श्रीमानले पहिला दोस्रो बिहे गरेर नहेर्ने समस्या रहेछ र केही पनि नदिने समस्या रहेछ र धनगढीमा बसोबास गर्नुहुँदो रहेछ इन्द्रबहादुर बम र अनि धनगढीबाट फोन गरेर उहाँलाई बोलाएर मैले एक दिन यहाँ छलफल गराएँ। त्यसपछि वर्षमा 20,000 जति उहाँको खातामा हाल्ने सहमति भयो कि उहाँसँग एउटा छोरा छ। त्यति भए पनि छोरालाई केही हुन्छ नि त अनि अरू काम त उहाँले गरि नै राख्नु भएको छ। त्यसरी चाहिँ एउटा समस्या त्यो भइहाल्यो। अर्को समस्या एउटा दमन्ती साउद भन्ने 7 नम्बरको छ, भर्खरैको बहिनी हो, उसको 12-13 वर्षको छोरा छ। उसको श्रीमान 5 वर्ष मलेसिया बसेर उतैबाट कन्ट्याक्ट गरेर अनि दोस्रो श्रीमती एउटा रेणु गिरी भन्नेसँग विवाह गरेर महेन्द्रनगरमा बस्नु हुँदो रहेछ र केही पनि नहेर्ने अहिलेसम्म। भने उहाँ बहिनीलाई मैले भने यो बहुविवाहको मुद्दा खालि हुन्छ बहिनी, अब बहुविवाहको मुद्दा लाग्छ यसो भनेर उसले चाहिँ श्रीमानको नाममा बहुविवाहको मुद्दा नै हालेर 1 वर्षसम्म श्रीमानले जुन पाउनुपर्ने उसले सजाय हो त्यो सजाय काटिसकेपछि उसको लागि व्यवस्थापन के गर्ने भनेर हामीले सुरक्षित आवास भनेर पनि उसलाई हालिदिएका छौँ त्यो बहिनीलाई। र त्यसपछि उसलाई हामीले साहसिक महिला उसले बहुविवाहको विरुद्धमा लड्न सक्यो भनेर उसलाई चाहिँ अस्ति भर्खरै एउटा हाम्रो 8 मार्चको ताका महिला दिवसको सन्दर्भमा चाहिँ हामीले उसलाई छोराको लागि र आफ्नो लागि केही लुगाफाटो किन्ला भनेर 10,000 जति उसलाई एउटा प्याकेज पनि दिएका थियौँ सहयोग। र त्यसपछि उसलाई सिलाइ कटाइको तालिममा पनि समावेश गरेका छौँ। यसरी हामीले जुन समस्यामा परेका दिदीबहिनीहरू छन् उहाँहरूको लागि चाहिँ कसरी समाधानतिर जाने भनेर चाहिँ त्यो पाटो चाहिँ औल्याएका छौँ। पुर्चौडी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष हुन् शैलेन्द्र धानुक। 2067 साल जेठ 9 गते बुवा उज्जवल सिंह धानुक र आमा धौली देवी धानुकको कोखबाट शैलेन्द्रको जन्म भएको हो। मेरो जन्ममिति 2037-09 तत्कालीन भट्टना गाविस अहिलेको वडा नम्बर 4 को वडा अध्यक्ष। बुवाको नाम उज्जवल सिंह धानुक, आमाको नाम धौली देवी धानुक। 2058 सालदेखि जनयुद्धमा सामेल भई शैलेन्द्रले राजनीतिक यात्रा सुरु गर्नु भएको हो। राजनीतिक यात्रा हामीले जुन नेपालमा सञ्चालित महान 10 वर्ष जनयुद्धकै क्रममा 2058 सालदेखि जनसरकारको सदस्य भएर काम गर्ने सिलसिलामा पछि भूमिगत हुँदै जनमुक्ति सेना हुँदै र एउटा पार्टीको पनि जिम्मा लिँदै अहिलेसम्म यो यात्रा सञ्चालित छ। एकात्मक प्रणालीको अन्त्यका लागि जनयुद्ध आवश्यक थियो भन्ने बुझेका शैलेन्द्र राजतन्त्र फाल्ने कार्य माओवादीले गरेकोमा विश्वास गर्नुहुन्छ। पक्कै पनि जनयुद्धकै खाँचो भन्ने कुराहरू चाहिँ यति बेला पनि प्रष्ट भएको छ। जुन देशमा हामीले भन्दै आएका थियौँ यहाँको गरिब जनता पक्कै पनि जुन यति बेला सबैलाई पक्कै पनि थाहा छ जुन हामीले त्यति बेला पनि भनेका थियौँ यो एकात्मक राज्य प्रणालीका विरुद्धमा हामी पक्कै पनि यसलाई अन्त्य गर्छौँ भनेका थियौँ र राजतन्त्र अन्त्य गर्छौँ भनेका थियौँ। सङ्घीयता लगायतका धर्मनिरपेक्षता समानुपातिक समावेशीका नारा लिएर हामी पक्कै पनि गएका थियौँ र त्योभन्दा पूर्व हामीले नलड्दा एउटा आवाज उठाउँदा हामीलाई उल्टै आतङ्ककारी भनेर जुन बिल्ला भिडाउँदै गएको थियो पक्कै पनि यति बेला ती नाराहरू नेपालमा हाम्रो हरेक निकायहरूमा ती स्थापित भएका छन्। जनमुक्ति सेनाको कम्पनी कमान्डर भई कैयौं लडाईँहरूमा सामेल हुनुभएका शैलेन्द्र शान्ति प्रक्रियापछि वैसियल बैतडी जिल्लाको अध्यक्ष र केन्द्रीय सदस्य समेत भई कार्य सम्पादन गर्नुभयो। त्यो जनमुक्ति सेनाको कम्पनी कमान्डरसम्म मैले आफ्नो भूमिका निर्वाह गर्दै आएँ र त्यसपछि पनि हाम्रो शान्ति सम्झौता पश्चात सायद त्यो क्यान्टोनमेन्टमा हामी सुरुमा त्यो क्यान्टोनमेन्ट हुनुभन्दा पहिले हामी त्यहाँ बसेका थियौँ। जब त्यो शान्ति प्रक्रिया भइसकेपछि हामी वाइसिलको नाममा हामी बाहिर आएका थियौँ र
त्यसपछि वाइसेलको केन्द्रीय सदस्य र यो बैतडी जिल्लाको वाइसेलको अध्यक्ष भएर पनि काम गरियो र त्यसपछि आएर अहिले पनि यो पुछुनी नगरपालिकाको पार्टीको इन्चार्जको हैसियतमा काम गरिराखेका छु र योभन्दा पूर्व पनि एउटा पार्टी टुटफुट एकताकै प्रक्रियामा कति बेला प्रदेश कमिटी र कति बेला चाहिँ केन्द्रीय आयोजक कमिटी भएर पनि काम गर्दै आएको यो पार्टीभित्र यो मेरो आफ्नो जीवनकालमा पक्कै पनि यो दुःख पीडा र अवसरको रूपमा पनि मैले लिएको छु किन म एउटा शहीद परिवारको मान्छे पनि हो र त्यसै अनुरूप हामीले चाहिँ जनतामा जाँदै गर्दा पछिल्लो चरणमा अहिले म एउटा वडा अध्यक्षको हैसियतबाट निर्वाचित भएर काम गरिरहेको छु। माओवादी केन्द्रको बैतडी जिल्लाको सचिवालय सदस्य र पुर्चौडी नगर इन्चार्ज भएर पनि जिम्मेवारी वहन गर्नु भएको छ शैलेन्द्रले। उहाँ सानै उमेरदेखि विद्रोही स्वभावका हुनुहुन्थ्यो। उहाँलाई लागेको थिएन कि यो स्थानमा पुग्छु भनेर। बाल्यकाल पक्कै पनि म परिवारिकमा पनि म एकदमै पीडित परिवारको हैसियतले म बस्थेँ। मेरो बुवा मैले 12 वर्षको उमेर हुँदा उहाँ एउटा अपाङ्ग हुनुहुन्थ्यो। त्यसपछि गएर मैले 12 वर्षको उमेरदेखि मैले आफ्ना चाहिँ पारिवारिक कामहरू सञ्चालन गर्ने आफ्ना कामहरू आफ्नो घर परिवारहरू चाहिँ चलाउने सलमा धेरै अप्ठ्यारा चुनौतीहरू आइसकेपछि मैले धेरै ठुलो चाहिँ पढाइ लेखाइ पनि मैले गर्न सकिनँ। त्योको सिलसिलामा फेरि लेखाइ पढाइ धेरै नभए पनि सामाजिक सलमा गलतका विरुद्ध म सानै उमेरदेखि त्यो किसिमको मेरो स्वभाव थियो र त्यसै अनुरूप अहिले यहाँसम्म म आएको छु। पक्कै पनि साँच्चै हुँदै भने यस्तो हामी भोलि यसरी आउँछौँ र यसरी हामी चुनाव लड्छौँ, भोलि यस्तो संरचनामा हामी आउँछौँ भन्ने कुरा हामीले कल्पना सोचेका थिएनौँ। पक्कै पनि यो जनयुद्धमा के चाहिँ हाम्रो चाहिँ जनवादी सत्ता ल्याउँछौँ र के मर्छौँ या के मार्छौँ भन्ने कुराहरू एक सूत्रीय त्यति बेलाको हाम्रो सोचाइ हुन्थ्यो। त्यो पीडाहरू जुन हाम्रा फर्मेसनमा ठुल्ठुला चाहिँ घटनाहरूमा हाम्रा जनमुक्ति सेनाका भाइ बहिनीहरू प्रत्यक्ष रूपमा हाम्रो अगाडि ढल्दा घाइते हुँदा त्यति बेला त्यो मर्ने भन्ने कुरा चाहिँ हामी कति बेला पनि सोच्ने थिएनौँ। कसरी मात्रै चाहिँ अगाडि बढेर लड्ने भन्ने मात्रै हामीले सोचेका थियौँ। यस्तो चाहिँ हामीले यो अवस्थासम्म यस्तो हुन्छ भनेर सोचेका थियौँ। राजनीति भनेको सेवा हो भन्ने बुझ्नुभएका अध्यक्ष शैलेन्द्र भन्नुहुन्छ पुरानो पुर्चौडी र अहिलेको पुर्चौडीमा भिन्नता अवश्य छ। राजनीति भनेको पक्कै पनि सेवा हो जस्तो मलाई लाग्छ। अहिलेको पुर्चौडी र पहिलेको पुर्चौडीमा सायद 5 वर्ष पहिले पुर्चौडीमा धेरै मान्छेहरूले यस्तै धुल्यामै सडक भयो भने सडक देखेको थियो, त्यो ढोल्यामुडभन्दा तल झरेको थिएन। सायद यो 5 वर्षको दौरानमा करिब 10 वडामा हाम्रा धुल्यामै सडक भए पनि हिलो भए पनि हामीले त्यो बाटो खण्डसम्म हामी सफल भएका छौँ। यहाँ विद्युत के हो भन्ने कुरा थाहा थिएन, यस्ता सेता बिल्डिङ भन्ने के हो भन्ने थाहा थिएन, सङ्घीयता भन्ने के हो। हाम्रो चाहिँ घर घरमा हामीले चाहिँ सिंहदरबार भनेका थियौँ। बैतडी जाने हरेक सेवाग्राही अहिले हाम्रो पुछडी नगरपालिकामा वार्डहरूमा दिइराख्नु भएको छ। अनि स्वास्थ्य क्षेत्रमा पनि एउटा सामान्य चाहिँ आमाले चाहिँ डेलिभरी हुँदा डडेलधुरा अनि धनगढी धाउनु पर्दा हामीले स्टेसनमा बोकेर यहाँबाट लिनु पर्थ्यो। कयौँ मान्छेहरू त्यहाँ बिच बाटोमै त्यो समस्याले बिचबाट नै धेरै मान्छेहरूको चाहिँ बलिदान हुने त्यो किसिमको अवस्था थियो भने अहिले हरेक क्षेत्रमा चाहिँ जहाँ जे भए पनि अहिले चाहिँ स्वास्थ्य शिक्षा हरेक सवालमा चाहिँ त्यो पहुँच सबैको पुगेको छ भन्ने मलाई लाग्छ। त्यो हामी सबै पदाधिकारीहरूको विकासमा एकरूपता भएकाले मात्र सम्भव भएको हो उहाँको जिकिर छ। अब यो अझै पनि हामीले नमुना वडा या नमुना पुर्चौडी बनाउनुको लागि हरेक सालमा पहिले हामीले बजेटको तुलना भन्दा पनि यहाँ अलि पनि हाम्रो केही सिस्टमहरू पुरानै रहेका छन्। हरेक चिजहरू काम गर्ने सालहरूमा पहिले हामीले प्लानिङ बनाएर जानुपर्छ र त्यो प्लानिङ कसरी हुनुपर्छ भन्ने कुराहरूमा एकजना जनप्रतिनिधिले मात्र प्लान बनाएर त्यो नमुना बन्न सक्दैन। त्यहाँ पक्कै पनि सम्पूर्ण राजनीतिक दलहरू अनि त्यहाँका बौद्धिक सर्कलहरू र आफ्नो वडा आफ्नो नगरपालिका हामीले के काम गर्दा र कसरी गर्दा
नमुना बन्छ के कसरी जाँदा नमुना बन्छ भन्ने कुराहरू चाहिँ सबैले एक ढिक्का भयो भने बजेट कम हुँदै पनि त्यो नमुना पक्कै पनि बन्छ जस्तो मलाई लाग्छ। शैलेन्द्रकी बहिनी सरस्वती धानुक जनयुद्धकै क्रममा बाजापानीमा शहादत प्राप्त गरी शहीद बन्नु भएको हो। मलाई राजनीति गरेर केही कमाउनु छैन, आम समुदायको हितमा काम गर्न वफादार भएर लागिरहनेछु, शैलेन्द्रको प्रतिबद्धता हो। यसैगरी वडा नम्बर 4 का वडा सदस्य हुन् लालबहादुर धानुक। 2041 साल भदौ 1 गते बुवा बिरमान धानुक र आमा कालीदेवी धानुकको कोखबाट पुर्चौडी नगरपालिका वडा नम्बर 4 मा उहाँको जन्म भएको हो। विद्यार्थी राजनीतिबाटै राजनीतिक यात्राको प्रारम्भ गर्नुभएका लालबहादुर पनि विचारको लडाईँमा नेकपा माओवादी केन्द्रमा संलग्न भएर राजनीति गर्नुभएको हो। म राजनीतिक यात्रा भन्नुपर्दा म विद्यार्थी जीवनमै हाम्रो यतातिर अब माओवादीहरू नै प्राय भूमिगत गराउँदै आफ्नो एउटा राजनीतिक उसको लागि प्रवेश गर्नुभएको थियो। हाम्रो यहाँ आधार क्षेत्र नै बनाएर माओवादीको किल्ला नै भनौँ। त्यति बेला हामी माओवादीप्रति एकदम नजिक भएर माओवादीहरूसँग हिँड्दै गर्दा माओवादीले हरेक गलतका विरुद्ध आवाज उठाउँदाखेरि मलाई पनि त्यही मन परेर म माओवादी बनेको हुँ। र म त्यति बेला हाम्रो 58-59 तिर तत्कालीन गाविस छने बेला म भटना गाविसको वडा नम्बर 3 मा जनसरकार वडा प्रमुखको हैसियतले म 2 वर्ष जति कार्यरत भएर वडा प्रमुखको जिम्मा पुग्न पाएको थिएँ। र त्यसपछि म त्यो गर्दै झन् मलाई पछि माओवादीको हरेक विचारहरू मन पर्यो। त्यही भएर म माओवादीमा सङ्गठित हुँदै 74 को स्थानीय निर्वाचनसम्म पनि म वडा सदस्यको टिकट पार्टीले दिइसकेपछि म वडा सदस्यमा पनि म एक्लै जितेको हो। अरू हाम्रो 4 जना अध्यक्ष लगायत 4 जनाको टिमले चाहिँ हारेर म 1 जना मात्रै जितेँ र अरू एमालेका साथीहरूले जित्नु भएको थियो। र एमालेका तत्कालीन गौतम प्रसाद भट्ट वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँको मृत्यु भइसकेपछि म लगभग 6 महिना जति कार्यवाहक वडा अध्यक्ष भएर पनि मैले हाम्रो वडालाई चलाएको। उहाँको ओडामा एकजना आफूले मात्र माओवादी पार्टीमा सदस्य जितेकोमा उहाँलाई गर्व छ। आफू ओडा सदस्य भए पनि समुदायको हितमा तमाम विकासी कामहरू गरेकोमा लालबहादुर आफ्नो कामप्रति आफै खुसी हुनुहुन्छ। म ओडा सदस्य भएर पनि मैले ओडा अध्यक्षको काम गर्न पाउँदा मलाई अब जनताको काम गर्ने साह्रै चासो पनि भएको हुनाले मैले ओडा अध्यक्ष सर काम गर्न पाउँदा म साह्रै खुसी छु। ओडाको केही क्षेत्र अति विकट भएका कारण त्यहाँ सोचे जस्तो काम गर्न नसकेकोमा लालबहादुरको पछुतो छ। अब हाम्रो वडामा सबैभन्दा मुख्य त अब विद्युतको नै खाँचो छ। हामीले हाम्रो वडालाई अब बिजुली पुगाउने सबभन्दा पहिला लक्ष्य राखेका छौँ। र त्यसपछि खानेपानीका पनि अलिक थुप्रै समस्याहरू छन्, क्षमता नभएको होइन। र हामीले सबभन्दा महत्त्वपूर्ण प्लान चाहिँ अब बिजुली पुगाउने भन्नेमै जोड दिने भनेका छौँ। र त्यसपछि खानेपानी र शिक्षातर्फ पनि हाम्रो जो प्लान त्यही आधारमा बनाएका छौँ। नीति, विधि र सिद्धान्तप्रति अडिग मानिने लालबहादुर नमुना ओडा निर्माणको अभियानमा अहोरात्र खटिरहनु भएको छ। यस्तै पुर्चौडी नगरपालिका वडा नम्बर 2 मा भने नेपाली कांग्रेसको तर्फबाट चक्रबहादुर बमले ओडा अध्यक्ष जित्नु भएको हो। 2022 साल भदौ 1 गते जन्मनु भएका बम 2042 सालमा एसएलसी उत्तीर्ण भई गैर सरकारी संस्था मार्फत सामाजिक सेवा गर्दै 2062 सालदेखि सक्रिय राजनीतिमा होमिनु भएको हो। मेरो राजनीति भन्दाखेरि म 2042 सालमा मैले एसएलसी पास भएँ। त्यसपछि मैले सुरुमा सानो एउटा व्यापार गरियो र त्यसपछि मैले विभिन्न संस्थाहरूसँग सम्बन्ध गरेर सामाजिक काम गरियो र त्यसपछि मैले फेरि राजनीतितिर 2062 सालदेखि अब कि नेपाली कांग्रेसको मैले सक्रिय सदस्य भएर र वडामा एउटा जिम्मेवारी सचिवको पद लिएर मैले काम गरिरहेको थिएँ। र त्यस सिलसिलामा हाम्रो 2074 सालदेखि मैले नेपाली कांग्रेसको एउटा इमानदारी साथ काम गरिरहेको अवस्था देखिएकोले
पार्टीले मलाई एउटा वडा अध्यक्षको नै टिकट पाएकोले मैले त्यो जनताको सहयोगबाट फेरि वडा अध्यक्षमा म एउटा पद लिएर मैले जनताको सेवा गरिरहेको अवस्था अहिलेसम्म छ। ओडाध्यक्ष विजयी भएपछि पहिलो प्राथमिकतामा रहेको ओडाका 700 घरधुरीमा विद्युतको विस्तार गर्नु भएको छ उहाँले। 2 नम्बरमा म आफै नै सहकारीको अध्यक्ष भएर र करिब मेरो 2 नम्बरमा 700 परिवार घरधुरीलाई मैले अहिले भर्खर बत्ती बालिरहेको अवस्था छ र केही घरधुरीमा म 2 महिनाभित्र बाल्ने र म 2 नम्बरलाई नै पुरै घरमा बत्ती बाल्नको लागि नि मेरो सहयोग पनि छ र संस्थाले पनि मैले काम गरिरहेको अवस्था भएको हुनाले म प्रत्येक घरमा बत्ती बाल्ने 2 महिनाभित्र नै सक्छु भन्ने मैले एउटा बनाएको छु योजनाहरू। त्यस्तै एउटा बाटाघाटा भयो, हाम्रो सिँचाइको लागि पनि केही खेतयोग्य जमिन भएकोले हामीले सिँचाइ कुलोमा पनि हामीले सहयोग गरेका छौँ। त्यस्तै कलबटहरू र विभिन्न शीर्षक अन्तर्गत हामीले सबैलाई हाम्रो महिलाहरूलाई पनि हामीले केही सम्मान गरेका छौँ र त्यस्तै दलीयहरूलाई पनि हामीले केही सम्मान तथा उनीहरूलाई नि प्रत्यक्ष फाइदा हुने योजनाहरू पनि हामीले ओडाबाट छुट्याएका छौँ र त्यो गरिरहेको अवस्था पनि छ। खानेपानी लगायतका क्षेत्रमा पनि महत्त्वपूर्ण विकासका काम भएको अध्यक्ष बमको जिकिर छ। लागि मैले सबै शीर्षकहरू अन्तर्गत नै अब एउटा हामीले नि स्वास्थ्य भनौँ, स्वास्थ्यमा पनि हामीले नि विभिन्न एउटा गाउँ रेखलिङहरू बाइको केन्द्रहरू र ती केही औषधिहरूको लागि पनि हामीले वार्डबाटै पनि हामीले खरिद गरेर वृद्धहरूलाई नि औषधि र उपचार खर्च पनि हामीले सहयोग गरेका छौँ। त्यस्तै हामीले वृद्धहरूलाई नि कम्बल वितरण र उनीहरूलाई केही सम्मानहरू हामीले नि वृद्धलाई पनि दिएका छौँ। त्यस्तै शिक्षामा पनि हामीले प्रत्येक विद्यालयहरूलाई आवश्यकता हेरेर नि फर्निचर र काहीँनिर हाम्रो अनुदानका रकमहरू पनि हामीले सहयोग गरेका छौँ। र त्यस्तै अब हाम्रो सडकको लागि पनि वडा नम्बर 2मा पुर्याउनको निम्तिमा 2-3वटा बाटो हामी त्यहाँ पुग्ने अब यो वर्षभित्र पुग्ने मैले आशा लिएको छु र नगरपालिका पनि त्यसमा सहयोग भएको छ। र त्यस्तै बिजुली बत्ती भन्दाखेरि मेरो 2 नम्बरमा म आफै नै सहकारीको अध्यक्ष भएर र करिब मेरो 2 नम्बरमा 700 परिवार घरधुरीलाई मैले अहिले भर्खर बत्ती बालिरहेको अवस्था छ र केही घरधुरीमा म 2 महिनाभित्र बाल्ने र म 2 नम्बरलाई नै पुरै घरमा बत्ती बाल्नको लागि नि मेरो सहयोग पनि छ र संस्थाले पनि मैले काम गरिरहेको अवस्था भएको हुनाले म प्रत्येक घरमा बत्ती बाल्ने 2 महिनाभित्र नै सक्छु भन्ने मैले एउटा बनाएको छु योजनाहरू। त्यस्तै एउटा बाटाघाटा भयो, हाम्रो सिँचाइको लागि पनि केही खेतयोग्य जमिन भएकोले हामीले सिँचाइ कुलोमा पनि हामीले सहयोग गरेका छौँ। त्यस्तै कलबटहरू र विभिन्न शीर्षक अन्तर्गत हामीले सबैलाई हाम्रो महिलाहरूलाई पनि हामीले केही सम्मान गरेका छौँ र त्यस्तै दलीयहरूलाई पनि हामीले केही सम्मान तथा उनीहरूलाई नि प्रत्यक्ष फाइदा हुने योजनाहरू पनि हामीले ओडाबाट छुट्याएका छौँ र त्यो गरिरहेको अवस्था पनि छ। तपाईँ राजनीतिलाई कसरी लिनुहुन्छ? व्यवसाय गरी लिनुहुन्छ कि सेवा? त्यो राजनीति भन्दाखेरि हामीले नि जनताको सेवा गर्नका निम्तिमा हामीले नि एउटा प्रतिबद्धता पनि गरेका छौँ। हामी त्यसको लागि सेवा पनि मैले सधैँ नै गर्नेछु भन्ने एउटा अब अवस्था पनि अब वृद्ध भए जस्तै छ मनमा। त्यो हिसाबले म जनताकै नै सेवा गर्न निम्ति मेरो धारणा पनि छ, म गर्ने पनि छु। त्यसको लागि जनताले सन्तुष्टि माग्नुपर्ने पर्ला, किनभने मैले पनि एउटा व्यापारैबाट नै मैले जनताको सेवा गरिरहेको अवस्था हुनाले अब जनताका केही पीर मार्काहरू जनतामा जुन आवश्यकताहरू छन् ती आवश्यकताहरूलाई नै मैले पहिचान गरी जनताका सेवा सुविधाहरू मैले दिइरहेको अवस्था भएको हुनाले अब ठिकै छ। हामी किनभने अब काम गर्दाखेरि अब मेयर हो, अध्यक्ष हो, हामी सबै मिलेर काम गर्नुपर्छ र सबैको सहमति अनुसार हामीले अगाडि बढ्नुपर्छ र उहाँको सहयोग हामीलाई हाम्रो सहयोग उहाँलाई नि सधैँ चाहिन्छ र सहयोग बिना काम पनि कुनै गर्न सकिँदैन र सक्दोले नै हामीले विकासका क्रमहरू अथवा सामाजिक हरेक किसिमको क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले सम्बन्धी नै चाहिन्छ।
पारिवारिक सम्बन्धका कारण आफूले कांग्रेसको राजनीतिमा सक्रिय भएको उहाँको भनाइ छ। पार्टी भन्दाखेरि अब के हो, त्यो एउटा पार्टीमा सबैको सिद्धान्त एउटै हुन्छ होइन, सबैले नै जनसेवा गर्नको निम्ति पार्टीहरू बनेका हुन् र त्यसमा यस्तो हुन्छ, आफूले एउटा चोइस गरेको नेपाली काङ्ग्रेस पार्टीबाट नै बुवा भनौँ अथवा हाम्रो गाउँले दाजुभाइ सबै बढी नेपाली काङ्ग्रेसप्रति भएको हुनाले मैले पनि त्यही पार्टी एउटा रोजेर त्यही पार्टीद्वारा नै मैले अब जनताको सेवा गर्ने मौका। जगन्नाथ अस्ति 10 नम्बरमा सिँचाइ बुवा बनिरहेका छन्, बर्थिङ सेन्टर बनिरहेका, स्वास्थ्यको बर्थिङ सेन्टर बनिरहेका छन्, खानेपानीहरू बनिरहेका छन्, भइरहेको छ सर। त्यस्तो अब राजनीति गर्नको लागि त भनौँ कि अब के राम्रो छ, अब जनताको लागि यसो कुनै विकास गरिसके राम्रो होला, नाम रहन्थ्यो भन्ने एउटा सोच गरेर त्यो गरिराखेको। अब उति त जति खोसिया थियो त्यति भएन, त्यो अलि राम्रो। म नेपका एमाले, अब नेपका एमालेको अब जो सोच्नु भएछ त्यो त भइरहेको छैन, गर्नु पनि सकिएको छैन होइन। अब जति सोच गर्नुपर्ने हो त्यति गरिएको छैन। त्यही पछि पनि त अब जुन उद्देश्य थियो त्यो उद्देश्य त भइसकेको छैन, जो गर्नुपर्ने थियो त्यो गरिरहेको छैन। तर त्यही पनि अब उत्तिकै ठिकै भइरहेको थियो, जो सोच थियो जो गर्नुपर्ने थियो अब पुरा सम्पन्नै सकिएको छैन। र जुन अब भाषा बोलिरहेको थियो त्यो सकिएको छैन। तर जुन हामीले जुन बोलेका थियौँ जनतासँगको माझमा त्यो केही जस्तो भइरहेको छ। अब विकास त भनौँ अब राम्रै छ, त्यो राम्रै लागिरहेको छ, ठिकै लागिरहेको छ। बालबालिकालाई पनि सहुलियत दिने, वृद्धहरूलाई पनि सहुलियत दिने, जुन गर्नुपर्ने थियो त्यो गरिरहेको छ भन्ने गरिराखेको छ। यसैगरी पुर्चौडी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष नेकपा माओवादी केन्द्रबाट विजयी हुनु भएको हो नागेसिंह खडायत। बुवा धनी खडायत र आमा धनमती खडायतको कोखबाट 2026 माघ 10 गते कुवाकोटमा उहाँको जन्म भएको हो। 2048 सालबाट राजनीतिमा प्रवेश गर्नुभएका खडायत 2058 सालबाट तत्कालीन जनयुद्धमा सामेल हुँदै भूमिगत राजनीति गर्न लाग्नुभयो। गरिब घर परिवारबाट जन्म भएको हो र म सानैदेखि घर परिस्थिति एउटा कमजोर अवस्थामा थियो मेरो घर परिवार। त्यही हुँदाहुँदै पनि मैले चाहिँ 2053 सालमा एसएलसी गरेको थिएँ र त्योभन्दा पूर्व म गाउँको समाजसेवा गर्न र अलिकति राजनीतितिर इन्ट्रेस्ट हुँदै गर्दा 2048 सालदेखि नै म राजनीतिमा चाहिँ इन्भल्भ भएको थिएँ र त्यसपछि हाम्रो 2057 सालतिर नेकपा माओवादीको सङ्गठनमा बसेको थिएँ र त्यसपछि मैले 57 सालदेखि 61-62 सालसम्म पार्टी पिटी भएर नै काम गरेको थिएँ र त्यही हुँदाहुँदै हाम्रो चाहिँ एउटा त्यो पार्टी सङ्गठनमा बस्दै गर्दा पार्टीमा थुप्रै कुराहरू उथलपुथल भए, धेरै मोर्चाहरू चाहिँ लड्नुपर्ने बाध्यता भयो र यो देशमा संहिता र संविधानको निमित्त धेरै एउटा कठिनाइहरू भोग्नुभयो र नेपाली जनताले पनि भोग्नुभयो। हामीले पनि त्यो अभियानमा निरन्तर लाग्यौँ र त्यो अभियान सक्सेस भयो र त्यसपछि 2072 सालमा संविधान जारी भयो र त्यो संविधान तह 2074 आषाढ 14 गते स्थानीय तहको चुनाव भयो र स्थानीय तहको चुनावमा हाम्रो पार्टीले मलाई वडा अध्यक्षको टिकट दिएको थियो र मैले कुवाकोटबाट वार्ड नम्बर 5 कुवाकोटबाट 866 मत प्राप्त गरी विजय गरेका थियौँ र त्यसपछि प्रत्येक सेक्टरमा प्रत्येक वर्ष यहाँसम्म आउँदाखेरि विकास निर्माणका कुराहरूमा हामी जुध्यौँ र विकास निर्माण गर्दाखेरि पहिला हामी त्यो एउटा निर्वाचन हुनुभन्दा पूर्व थुप्रै खालको समस्याहरू थियो। शिक्षा, खानेपानी,
यातायात अनि स्वास्थ्य लगायतका कुराहरूमा समस्या थियो र त्यसपछि बिस्तारै सबै समस्याहरू हल गर्दै गऱ्यौँ र त्यसपछि पुनः चाहिँ हामी एउटा यातायातको पनि पूर्ण रूपमा चाहिँ अब सुचारू भएको छ। यता स्वास्थ्यमा पनि पहिलाको भन्दा अहिले चाहिँ भएछ, त्यही टाइपले हामी चाहिँ गर्दै गरेका छौँ। सँगै यात्रामा रहेका साथीहरू शहीदको सूचीमा छन्। त्यो सम्झदा खडायतको मन खिन्न हुन्छ। हुने कुरो भएर चुनौती त त्यो बेला सङ्कटकालको बेला सेना पुलिसद्वारा होइन, अब कहाँ छिप्नुपर्ने कहाँ के गर्नुपर्ने होइन, त्यो कुराहरू त चाहिँ रहिआयो। यति बेला राज्य पक्षबाट कैयौं पटक कुटाई खाएको पीडा अहिले पनि छ उहाँमा। परिवर्तनको गर्विलो नारा लिएर युद्धमा होमिएका खडायतले ओडाको नेतृत्व गर्ने अवसर पाएपछि सबै समुदायलाई समेटेर समावेशी विकासमा जोड दिँदै आउनु भएको छ। पहिला हामी माग्नेमा थियौं, आज हामी दिनेमा छौं, त्यसैले हाम्रो व्यवहार समान हुन्छ उहाँको यो दाबी हो। त्यो हो अब चाहिँ मैले भने तपाईँको चाहिँ शिक्षा स्वास्थ्य अनि यातायात नै हो। त्यसलाई चाहिँ पहिलो चाहिँ प्रायोरिटी दिएर त्यसलाई नै चाहिँ फोकस गर्नुपर्छ। शिक्षा स्वास्थ्य यातायातलाई नै तिनीहरूलाई नै अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। दोस्रो कुरो चाहिँ हजुरले भन्नुभयो युवाहरूलाई चाहिँ कसरी चाहिँ स्वदेशमा चाहिँ होइन रोजगार दिन सकिन्छ, त्यो पनि एउटा प्लानिङ बनाएर चाहिँ अगाडि बढ्नुपर्छ आगामी दिनमा भन्ने त्यस टाइपको चाहिँ प्लानिङ सोचिरहेका छौँ। यस्तै पुर्चौडी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष हुनुहुन्छ। मेरो नाम दलबहादुर धामी, मेरो घर चाहिँ पुर्चौडी नगरपालिका वार्ड नम्बर 3 को वडाध्यक्ष एवं नगरपालिका। 2031 साल जेठ 2 गते जन्मनु भएका धामी नेकपा माओवादी केन्द्रबाट विजयी हुनु भएको हो। उहाँले तत्कालीन जनयुद्धमा संलग्न हुँदै सक्रिय राजनीतिको सुरुवात गर्नु भएको हो। भूमिगत भनेको यो देशको राज्य सत्ता थियो, त्यति बेलाको त्यो निरङ्कुश सत्ता थियो। त्यो सत्तालाई परिवर्तन गरेर जनताको सत्ता ल्याउनु पनि त्यति बेला भूमिगत भयो। जनताको सत्ता ल्यायौँ हामीले त्यति बेलाको एकतन्त्रीय राज्य व्यवस्थालाई हटाएर नयाँ व्यवस्था जुन त्यति बेलाको संविधान निर्माण गर्ने कामहरूमा ठुलो भूमिका निर्वाह गरेको आन्दोलन त्यो क्रान्तिले। खाना खानै धौधौ हुने अवस्थामा राजनीति सुरु गर्नुभएका धामीले पनि कैयौं सहयात्रीहरू युद्धमा गुमाउनु भएको छ भने असंख्य पीडाहरूको भारी बोक्नु भएको छ। भूमिगत कालमा त थुप्रै किसिमका चुनौतीहरू आए। त्यति बेला हाम्रै साथका योद्धाहरू कतिपय घाइते भएका, कतिपय भएका तमाम घटनाहरू भयो। त्यति बेलाका चुनौतीहरू तमाम खालका आए। अब धेरै अनकन्टा ठाउँहरूमा जानुपर्ने, दुश्मनबाट बस्नुपर्ने, अनि विभिन्न किसिमका आफ्ना विचारहरूलाई गाउँसम्म जनतासम्म पुर्याउनको निमित्त टाढा टाढासम्म जानुपर्ने, पैदल यात्रा हुने, सूचना सञ्चारका समस्याहरू, दुश्मनले चारैतिर घेराउ गरिराख्ने, सिआइडी सुराकीहरू पनि त्यत्तिकै हुने, यो खालका थुप्रै किसिमका चुनौतीहरू आयो। त्यो युद्धकालको चुनौतीहरू धेरै छन्। तत्कालीन समयमा शासन गर्नेहरू आवाज सुन्ने अवस्थामा थिएनन्, तसर्थ बन्दुक उठाउनुको विकल्प थिएन। धामी भन्नुहुन्छ त्यसैले मुक्तिको आन्दोलनमा बन्दुक बोकेर होमिन बाध्य भयो। तरिकाले नमान्ने, आवाजले नमान्ने होइन, अब त्यसको जवाब त त्यही थियो, युद्ध नै थियो। त्यो अति आवश्यक थियो त्यति बेला। विकृति प्रविधिहरूको सधैँ विरोधमा उत्रने धामी हाल नागरिकहरूको सेवा गर्न पाएकोमा खुसी हुनुहुन्छ। सेवा गर्ने चाहना मर्दो रहेनछ, अझै समाज सेवामै क्रियाशील भइरहने धामीको आगामी योजना छ। हामीले थुप्रै लक्ष्यहरू बोकेर अगाडि हिँडिराखेका छौँ। हामी त्यो यात्रामा छौँ जुन 2052 सालदेखि सुरुवात भएको जनयुद्धकालदेखि नै एउटा खालको यात्रामा हिँडिराखेका थियौँ र जनता र यो देशको परिवर्तनको निमित्त थुप्रै सपनाहरू छन्। त्यो सपना पुरा गर्ने दौरानमा कोही बिचबाट जुन निर्वाचन है, निर्वाचनको बेला हामी जनतासित बोलेका प्रतिबद्धताहरू थुप्रै छन्, तर पनि ती कुराहरूलाई पुरा गर्ने सम्बन्धमा हामीसितको एउटा खालको त सुरुमै यो राज्य यो सत्ता व्यवस्थाको एउटा संरचना थियो होइन। त्यो संरचनामा जाँदाखेरि थुप्रै स्रोत साधनको अभाव कारणले, विकटताको अभाव कारणले पनि हामीले जति बोल्यौँ त्यति गर्न त सकेनौँ।
तर पनि हामीले जो लक्ष्यमा पुग्नको निमित्त जुन यात्रा सुरुवात गरिरहेका हो यसको बारेमा हाम्रो वार्डमा जुन यो नगरपालिकै हकमा भनौँ अब रोड सञ्जालदेखि लिएर विद्युत विस्तारदेखि लिएर खानेपानी बाटाघाटा शिक्षा स्वास्थ्य यी सबै चिजहरूमा हामीले एउटा गतिमा लगेका छौँ विकास निर्माणको सम्बन्धमा। सीमित स्रोत साधन तर नागरिकहरूको उच्च चाहना हुँदा सबै सोचे जस्तो गर्न नसकिए पनि आवश्यकताका आधारमा विकास भने गरिएको अध्यक्ष धामीको भनाइ छ। समानता र समाज परिवर्तनका खातिर युद्धमा होमिएको एक इमानदार सिपाहीले बदमाशी गर्न सक्दैन भन्ने बुझेका अध्यक्ष धामी जनजीविकाको सवालमा सधैँ क्रियाशील भएर लाग्ने प्रण गर्नुहुन्छ। यसैगरी पुर्चौडी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ विनोद कुमार कुवर। देशमा संघीयताको कार्यान्वयनसँगै शाखा प्रमुख भएर उहाँले कार्य सम्पादन गरिरहनु भएको छ। स्थानीय तहका समस्याहरू स्थानीय तहबाट समाधान गर्नुपर्छ भन्ने मान्यता राख्ने शाखा प्रमुख कुवरको अगुवाईमा देशकै बैतडी जिल्ला पहिलो घरमा सुत्केरी मुक्त क्षेत्र घोषणा गरी नमुना काम भएको छ। गर्भवतीको हकमा चाहिँ सबभन्दा पहिला सोलुखुम्बी जिल्ला पछि बैतडी जिल्लाको पुर्चौडी हाटमा चाहिँ रुरल अल्ट्रासाउन्ड सेवा सञ्चालन गर्ने संस्था हो। ग्रामीण अल्ट्रासाउन्ड सेवा भन्छ। हाम्रो चाहिँ एकजना एसबिए नर्सिङ स्टाफबाट सम्भव हुने किसिमको पोर्टेबल डिभाइसबाट हामीले चाहिँ क्विकली 2 दिन सोमबार र शुक्रबार चाहिँ पुर्चौडी हाट स्वास्थ्य चौकीले चाहिँ सर्भिस दिन्छ। डेली सर्भिसमा पनि छ हाम्रो कोटिला स्वास्थ्य चौकी र मल्लदे स्वास्थ्य चौकी। त्यो केएफडब्ल्यू कन्सल्टेन्सीले चाहिँ हामीलाई त्यसमा सपोर्ट गर्नुभएको छ भने नेपाल सरकारबाट हामीले चाहिँ पुर्चौडी 3 ठाउँमा चाहिँ हामीले रेगुलर रुरल अल्ट्रासाउन्ड सेवा चाहिँ सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ संस्थामा चाहिँ हाटमा रेगुलर डेली नभएर चाहिँ हप्ताको 2 दिन हुन्छ भने बाँकी चाहिँ त्यो टिम चाहिँ बाँकी नभएको सेवा नभएको स्वास्थ्य संस्थामा गएर त्रैमासिक रूपमा हामीले चाहिँ स्क्यानिङ क्याम्प चलाउँछौँ। स्क्रिनिङ क्याम्पबाट विभिन्न जटिलता भएका मान्छेहरूलाई चाहिँ टर्सरी लेभलको हस्पिटलमा पठाएर म्यानेजमेन्ट गरेर उनीहरूको ज्यान जोगाएको चाहिँ धेरै उदाहरण छ। 22वटा त प्रसूति गृह सञ्चालनमा रहेका छन् भने करारका कर्मचारीहरू नियुक्त गरी स्वास्थ्य सेवालाई सहज पनि बनाइएको छ। विद्यालय स्तरमा स्वास्थ्य शिक्षा कक्षाहरू सञ्चालनमा छन् भने किशोर किशोरी मैत्री वातावरण सृजना गरिएको छ। पुर्चौडी नगरपालिकाले एउटा अगाडिमा भन्न बिर्से एउटा चाहिँ महत्त्वपूर्ण अभियान महत्त्वाकांक्षी चाहिँ अभियान हो। त्यो चाहिँ बाल विवाह न्यूनीकरणको लागि शून्य चाहिँ नगरपालिकाको चाहिँ अवधारणा सहित चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ पहिलो नगरसभाबाट त्यो प्रस्तावको रूपमा चाहिँ पारित भएको थियो। त्यसमा चाहिँ हामीले प्रत्येक वार्डमा अब चाहिँ हामीले कानुनका कुरा या हामीले चाहिँ त्यो क्लासका कुरा भनौँ न हामीले चाहिँ त्यो परामर्शका कुरा त छँदैछन् आफ्नो ठाउँमा छन् तर स्वयं किशोर किशोरलाई चाहिँ जागरुक गराइएन उनीहरूलाई चाहिँ सचेतीकरण गराइएन भने उनीहरूलाई सहभागिता त्यहाँ चाहिँ इन्भल्भ गराइएन भने यो कुराहरू चाहिँ हुन सक्दैन भनेर प्रत्येक वार्डको टोलमा हामीले चाहिँ किशोर किशोरी वृत्त चाहिँ गठन गरिएको छ। उनीहरूको चाहिँ चौतारीहरू भनौँ न उनीहरूको प्रत्येक उसमा चाहिँ त्यो के अरे सूचना सन्देशमूलक चाहिँ छलफलहरू चलाउने त्यसको डकुमेन्टेसन गर्ने कुराहरू भएको छ। उनीहरूको चाहिँ हामीले रिभ्यू गर्ने होइन फेरि वर्षमा के कस्तो रह्यो भन्ने कुराहरू चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ प्लानिङ गर्ने कुराहरू गरिएको छ भने बाँकी चाहिँ हाम्रो 6-7वटा संस्था चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदायक स्वास्थ्य संस्था भनेर सूचीकरण भएको छन्। त्यहाँ चाहिँ हामीले किशोर किशोरी कर्नरहरू चाहिँ राखेका छौँ। हामीलाई चाहिँ यदि ओपिडीमा अन्य समस्या लिएर आए पनि किशोर किशोरी उमेरको चाहिँ यदि भाइ बहिनीहरू आउनुभएको छ भने उनीहरूलाई चाहिँ प्रजनन स्वास्थ्यका बारेमा केही कुराहरू जिज्ञासाहरूका बारेमा चाहिँ उनीहरूलाई राखेर परामर्श गर्ने कुरा र उनीहरूलाई चाहिँ उनीहरूको आवश्यकताको मागको कुरा भनौँ न पहिचान गर्ने कुराहरू चाहिँ संस्था स्तरमा गरिएको छ। र विद्यालय स्तरमा चाहिँ हामीले अब रुटिनली चाहिँ त्यहाँको अनमी अथवा हाम्रो अवेको हेल्थ सेन्टर साथीहरू स्वास्थ्य शिक्षा क्लासहरू चाहिँ सञ्चालन गर्नुहुन्छ। उहाँले जेनरलमा गर्नुहुन्छ त्यो अब किशोर किशोरीको पाठ पनि चाहिँ रहिरहन्छ त्यसमा त्यो गरिएको छ। 26 वर्षदेखि यही क्षेत्रमा क्रियाशील अनुभवी शाखा प्रमुख कुवर
अरू विकास जस्तो स्वास्थ्य क्षेत्रमा नदेखिने भए पनि आफूहरूले सक्दो सहज र सबैका लागि समान सेवा प्रदान गर्ने अथक प्रयासमा रहेको बताउनुहुन्छ। कोरोना कहरका बेला 30 बेडको आइसोलेसन मार्फत सेवा प्रदान गरिएको थियो। संवेदनशील क्षेत्र स्वास्थ्य भएकाले यसमा अझै सरकारले गम्भीर भएर चिन्ता र चासो दिनुपर्ने शाखा प्रमुख कुँवरको सुझाव छ। यस्तै पुर्चौडी नगरपालिकाको रोजगार शाखाको प्रमुख पदमा कार्यरत रहनु भएको छ मीन बहादुर महरा। थुप्रै चुनौतीहरूलाई सामना गर्दै सेवा प्रवाह गर्नु भएको महराको अनुभव छ। थुप्रै अनुभव, चुनौती र कार्यहरू सम्पादन गरिएको अवस्थामा यहाँको अति विपन्न र गरिबहरूलाई फोकस गरेर हामीले काम गरेका थियौँ। सुरुको आर्थिक वर्षमा आर्थिक वर्ष 75-76मा 248 जनालाई 30 दिनको काम दिएका थियौँ भने 76-77मा 385 जनालाई 60 दिनको काम दिएका थियौँ। त्यसै गरी आर्थिक वर्ष 70-78मा तपाईको 454 जनालाई रोजगारी दिएका थियौँ। त्यसै गरी हामीले आर्थिक वर्ष 78-79मा 909 जनालाई रोजगार दिने गरी कार्यहरू अगाडि बढाइरहेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रममा राजनीति भयो भनिएपछि नीतिका आधारमा काम भइरहेको उहाँको जिकिर छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा साइट छ, EMIS भन्ने साइट छ, जहाँ हामीले अनलाइन इन्ट्री गरे पश्चात विभिन्न मापदण्डहरूबाट त्यसमा प्रायोरिटी क्रम लिस्ट अटोमेटिक क्रिएट भएर आउँछ। त्यो प्रायोरिटी क्रम लिस्टलाई हामीले वडा अनुसार वडामै सिफारिस गरेर पठाउँछौँ। त्यो अनुसार हामीले रोजगारीमा क्रमशः प्रायोरिटी लिस्ट अनुसार खटाउने गरेका छौँ। 2वटा समूह निर्माण गरी कामहरू सञ्चालन भइरहेका छन्। जुन ठाउँको विकास हो त्यही ठाउँका युवाहरूलाई कामको जिम्मा दिने गरेको प्रमुख महराको भनाइ छ। यस कार्यले 1996 जना युवाहरूले रोजगार पाएका छन् भने बेरोजगार युवाहरूको सूची पनि तयार गरिएको छ। नीति नियम अनुसार काम गर्दा सहज हुने प्रमुख महराको भनाइ छ। पुर्चौडी नगरपालिकाको विकासको बारेमा नगर प्रमुख, उपप्रमुख तथा कार्यपालिकाका सदस्यले भने जस्तो हो या केही फरक छ। समग्र विकासका बारे त्यहाँका स्थानीयवासी, स्थानीय विद्यालयका शिक्षकहरू तथा कार्यरत कर्मचारीहरू यसरी आफ्ना भनाइहरू राख्छन्। मेरो नाम बिरबहादुर नेपाली हो। घर कैलाली धनगढीको महानगरपालिका, यहाँ पद्म प्रशासकीय अधिकृतमा कार्यरत छु। पहिलेको तुलनामा विकास त भएको छ होइन, किनभने पहिले अब म त अब यहाँको लागि नयाँ मान्छे हो, बाहिरको मान्छे हो। तैपनि यहाँको मान्छेसँग चाहिँ सोद्धाखेरि अब उनीहरूसँग चाहिँ के थियो पहिले, अहिले कस्तो छ भन्दाखेरि उनीहरूले चाहिँ पहिले त हामी हिँडेर चाहिँ लगभग 8-10 घन्टा हिँडेर हामी गाडी समात्न पुग्थ्यौँ। अहिले चाहिँ हाम्रो केही पछि बाटो भए पनि हाम्रो चाहिँ घर छेउमा गाडी पुगेको छ। यो विकास मान्नुपर्छ भन्ने कुरो उहाँहरूबाट आएको हुँदाखेरि विकास उसरी पहिलेको तुलनामा केही छ, अझै विकास हुन बाँकी छ। किनभने रोडहरू देखिहाल्नुभयो तपाईँले आउँदाखेरि हिलो धुलो नै छ, अनि पिचको व्यवस्था छैन। अब हाम्रो किनभने खालि ओपन ट्र्याक मात्रै भएका छन्, खालि सोइल कटिङ मात्र भएको छ, व्यवस्थित तरिकाले रोडहरू अझै बनेका छैन। अब यी सबै ठाउँमा रोडहरू चाहिँ व्यवस्थित र चाहिँ पुरा चाहिँ नाला कलबट र अनि पिच सहितको बाटो भयो भने बल्ल समृद्धि नगरपालिका हुन्छ जस्तो लाग्छ। अब मैले मेरो ज्ञान बुद्धि विवेकले भ्याएसम्म जनताहरूलाई चाहिँ मैले चाहिँ एकदम फास्ट तरिकाले चाहिँ सेवा सुविधा दिने चाहिँ आफ्नो इच्छा पनि हो र सधैँ त्यो कुरामा आफू दत्तचित्त पनि रहन्छु होइन। अब कुनै सामान्य खालका कुराहरू पनि तत्काल आफैले समाधान गरिहाल्ने, अब कुनै अलि बाधा अडचन अप्ठ्यारो आयो भने मेरोसँग चाहिँ त्यो यस्तो हो, के गर्ने, कसरी जाने भनेर चाहिँ सल्लाह गर्छु र अगाडि बढ्छु। सहजै छ, त्यस्तो अप्ठ्यारो छैन। अब कहिलेकाहीँ अब मान्छे हुन् होइन, अब केही कुराकानी अब त्यो आफ्नो सुनाइको पनि मिस्टेक हुन्छ अथवा गराइको पनि मिस्टेकले गर्दाखेरि कहिलेकाहीँ यसो सानातिना कुराहरू आए पनि समग्रमा त्यस्तो किसिमको अप्ठ्यारो छैन। अब जनतालाई चाहिँ हाम्रो सल्लाह के हुन्छ भनेपछि नियमसँग तरिकाले आयो भने हामीलाई काम गर्न सजिलो हुन्छ।
र उहाँहरूलाई म के भन्न चाहन्छु, जनता जनप्रतिनिधि सबैलाई नियमसङ्गत तरिकाले आउने र कानुनी पाटो पुरा गर्ने होइन, र कुरो चाहिँ बुझेर अगाडि बढ्ने, यो भयो भने हामीलाई सजिलो हुन्छ। अन्यथा चाहिँ कुरो नबुझिकन कानुनी पाटो अधुरो तरिकाले आयो भने हामीलाई काम गर्न गाह्रो हुन्छ, र गरिहाल्यो भने त्यो स्वयं आफ्नो टाउकोमा आउने हुँदा म सम्पूर्ण नगरवासीहरूलाई के भन्न चाहन्छु भने नियम कानुन प्रक्रिया अवलम्बन गरेर आयो भने काम गर्न सजिलो हुन्छ, र यही मलाई सहयोगको अपेक्षा पनि गरेको छु। सन्तुष्ट हुनुहुन्छ? अब बढी कुरो त अब मलाई त्यति थाहा भएन होइन, जब मैले जाने बुझेसम्म अब अहिलेसम्म 5 वर्ष बित्दैछ होइन, त्यति चाहिँ अब जनप्रतिनिधिले खराब काम गर्यो भनेर त भनेको त मैले सुनेको छैन होइन। अब म आउनु लगभग 1 वर्ष हुन थाल्यो, त्यसपछि राम्रो सुनेको छैन। अब उहाँले पनि अब एउटा महिला भएको नाताले अब विभिन्न समस्यामा परेका महिलाहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। कतिपय महिलाहरूलाई सबै उहाँलाई यस्तो समस्या छ, यसलाई सल्भ यसरी गरिदिनुहोस् भनेर भन्नुहुन्छ, त्यो अनुसार म पनि सहयोग गर्छु। मेरो नाम गोविन्द कुवर। राम्रो छ, संहिता आएपछि एउटा नेकपा माओवादी केन्द्रको एजेन्डामा देशले चाहिँ संहितामा आयो होइन। त्यसपछि अहिले आएर संहिता भइसकेपछि अहिले सम्पूर्ण कामकाजहरू चाहिँ हाम्रो घर नजिकै हाम्रो नगरपालिका हाम्रो स्थानीय सरकारले गर्ने गरेको छ। अनि रोडहरू अनि खानेपानी विकासका निर्माण, थुप्रै विकासका निर्माणहरू चाहिँ यो सरकारले अहिले नगरपालिका भएपछि गरिरहेको छ। हजुर, मेरो नाम हरबहादुर कुँवर हो। अहिलेसम्म त्यसो चाहिँ अभाव केही पनि छैन, सबै चिज फर्निचर सब चिज छ। तर चाहिँ अलिकति चाहिँ आँगन गएर चाहिँ जीर्ण अवस्थामा पुगेको छ, केही छैन। किन भनेपछि हामीलाई चाहिँ नि प्रत्येक ठाउँमा चाहिँ बर्थिङ सेन्टरहरू छन् हामीले होइन। अनि जनसमुदायले सेवा गराइदिएकै पायो होइन। त्यसै चाहिँ एएनसी अनि एडिट भएका सबै मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ अहिले चाहिँ सब राम्रो उपचार भइरहेको छ। कसैको पनि यो हाम्रो चाहिँ इन्चार्ज पनि राम्रै छन्, नगरबाट राम्रै सुविधा पाएको छ। मेरो दमन बहादुर कुँवर। शिक्षाको अवस्था भन्दाखेरि अब राज्यले जुन प्रकारको लगानी गरेको छ त्यही अनुपातको त शिक्षामा गुणस्तर छैन। विद्यार्थी सङ्ख्या 750 जति छ। भौतिक संरचना अलिकति अस्तव्यस्त टाइपकै छ। शिक्षकहरूको पनि निजी स्रोतबाट सञ्चालन गर्नुपर्ने अवस्था छ र केही सहयोग स्थानीय सरकार नगरपालिकाले गरे हुनाले अलिकति सहज भएको छ। पुर्चुणीमा हाम्रो जम्मा 18वटा माविहरू छन्, निमाविहरू 11 लगायतका 84 शिक्षण संस्थाहरू छन्। अब न्यून ज्यालामा काम गर्ने मान्छेहरू त्यति पढाउने काममा लगनशील त थिएन पहिला। जब स्थानीय सरकार भयो त्यसले स्थानीय सरकारले अलिकति उनीहरूको तलबमानमा वृद्धि गरिसकेपछि उनीहरूको पनि रुचि पढाउने रुचि बढेको हुनाले अब त्यो पहिलाको भन्दा अहिलेको शिक्षा स्तर भौतिक संरचनाहरू सबैमा वृद्धि भएको छ। म नवराज जोशी, यो डिलेश्वरी नमुना माध्यमिक विद्यालय पुर्चौडी हाट बैतडीको प्रधानाध्यापक। हाम्रो पुर्चौडी नगरपालिकासँग एकदम घनिष्ठ सम्बन्ध छ, नजिक पनि हो। अनि बेला बेलामा हामीलाई चाहिँ नगरपालिकाबाट विभिन्न सुझाव सल्लाहहरू पनि प्राप्त हुँदै आएका छन् र नगरपालिकाको आफ्नो कार्यक्रम हुन्छ। सो कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष हामीलाई विभिन्न किसिमको सहयोगहरू प्रदान भइरहेको छ। जस्तो पुस्तकालय निर्माणको लागि सहयोग दिएको छ। अनि त्यस्तै तरिकाले गत वर्ष हाम्रो चाहिँ विज्ञान प्रयोगशालाको लागि 6.5 लाख रुपियाँ चाहिँ विनियोजित गरेको थियो गत आर्थिक वर्षमा। सो अनुसारको हामीले चाहिँ सामग्री खरिद गरेर सानो एउटा चाहिँ विज्ञान प्रयोगशाला निर्माण गरेका छौँ। र यो नमुना विद्यालय बनाउने सन्दर्भमा पनि पुर्चौडी नगरपालिकाको चाहिँ हामीलाई ठुलो सहयोग चाहिँ प्राप्त भएको थियो। र आगामी दिनहरूमा पनि हामी नगरपालिकाको चाहिँ ठुलो सहयोगको चाहिँ अपेक्षा राख्छौँ। किनभने यो ठ्याक्कै चाहिँ नगरपालिकाको यो पुरानो होइन र नगरपालिका एकदम नजिक रहेको विद्यालय पनि भएको नाताले चाहिँ यहाँको विद्यालयहरूमा जो चाहिँ नगर शिक्षकको व्यवस्थापन उहाँले चाहिँ गरिदिनु भएको छ। यो सबभन्दा महत्त्वपूर्ण कार्य उहाँको कार्यकालमा भएको छ। र अन्य कार्यहरू पनि हुँदै गएका छन्। जस्तो चाहिँ बेला बेलामा विद्यालयहरूको अनुगमन होइन, विद्यालयहरूको आवश्यकता के हो त्यो महसुस गरेर अनि म
यो शिक्षा समितिको पनि सदस्य हो। बेला बेला मलाई चाहिँ बैठकमा बोलाउनुहुन्छ, त्यहाँ पनि म चाहिँ एक किसिमको सुझाव सल्लाह चाहिँ दिन्छु र त्यति बेला उहाँको चाहिँ बिहेभ होइन, उहाँले चाहिँ राख्ने एक किसिमको चाहिँ पारदर्शी भनौँ न, पारदर्शी टाइपको चाहिँ उहाँले चाहिँ व्यवहार चाहिँ देखाउनुहुन्छ र यसमा म एकदम खुसी छु। फेरि उहाँ यही विद्यालयको विद्यार्थी पनि हो पहिला, त्यो अर्थले पनि उहाँले चाहिँ यसलाई चाहिँ राम्रै मूल्याङ्कन गरिरहेको। पुर्चौडी नगरपालिकाको स्थानीय सरकारले हालसम्म गरेका विकासे कामहरू सन्तोषजनक देखिन्छन् भने केही दीर्घकालीन योजनाहरू कार्यान्वयनको क्रममा रहेका छन्। अब हेर्नुहोस्, अब चुनाव नजिकै आउँदैछ, 6-7 महिना छ होइन। अब सम्पूर्ण दलहरूले लाउने आरोप आक्षेप गर्न सकेन भन्ने मुखमा एउटा कुरा होला। आफ्नो हाम्रो प्लान भनेको त यो अधुरा डकुमेन्टली मैले एउटा सहरी विकासद्वारा एउटा 15 वर्षीय चाहिँ एउटा गुरु प्लान बनाएको छु। मलाई लाग्छ त्यो गुरु प्लानमा यहाँको भविष्य पुर्चौडी नगरपालिकाको भविष्य सबै त्यसैमा छ। त्यो शिक्षा क्षेत्र समेटिएको छ, स्वास्थ्य क्षेत्र समेटिएको छ, कृषि क्षेत्र समेटिएको छ र यो हेलिप्याडहरू यसलाई के डम्पिङ क्षेत्र, सहरको विकास कहाँ गर्ने र नक्सा पास गरेपछि बजारीकरण गर्ने कहाँ भन्ने यावतका कुराहरू सम्पूर्ण त्यो डकुमेन्ट उसमा 15 वर्ष गुरु योजनामा भएको हुनाले म त्यही गुरु योजना लागू गरेर चाहिँ अब जनताले फेरि पनि हाम्रो पार्टीलाई हाम्रो उसलाई चाहिँ विजय गरायो भने त्यो अधुराका सपनालाई, अधुराका एजेन्डालाई म स्थापित गर्छु भन्ने कुरो मेरो एउटा एकीबद्धता पनि छ। र हाम्रो पार्टीलाई जनताले अझै पनि चाह्यो भने हामीले जो मैले 15 वर्ष गुरु योजना बनाएको छु त्यसैमा टेकेर समृद्ध अधुराका पुर्चौडीमा केही अझै पनि केही गर्नु बाँकी छ, त्यो गर्छु भन्ने कुरो मैले सोचेको छु। अहिले 4 वर्षभित्र 5 वर्षसम्म चाहिँ के कति राम्रा कामहरू गऱ्यौँ र के हाम्रा गर्न बाँकी रहे भन्ने कुराहरू व्यापक रूपमा समीक्षा गरेर त्यसको एउटा बुकहरू पनि निकाल्ने हामीले भनेका छौँ। र हामी त्यो बुक निकालिसकेपछि यहाँको खाका र आगामी आउने जनप्रतिनिधिहरूले गर्नुपर्ने मार्गदर्शन सहितको त्यो एउटा बुक हामी तुरुन्तै निकाल्दैछौँ र हाम्रो सबै कामहरू र हामीले गरेका कामहरू भनौँ नि त, अब गर्न सक्ने काम त भन्दैन भनौँ, किनभने 2-4 महिनामा हामी केही पनि गर्न सक्दैनौँ, झुटा बोलेर केही पनि हुँदैन। र हामीले यो 4 वर्ष 4.5 वर्ष भयो, 5 वर्ष पुग्न लाग्यो र यो 4.5 वर्षभित्र के कति कामहरू गऱ्यौँ भनेर हाम्रो प्रगति विवरण सहितको चाहिँ जनताहरूलाई हामीले एउटा बुकहरू वितरण गर्ने कार्ययोजना छ र आगामी दिनका कार्ययोजनाहरू पनि त्यही बुकभित्र हुन्छन्। र अब अहिलेको यो बाँकी कार्यकालमा चाहिँ धेरै गर्न नै सकाउँला भन्ने छैन। अब जति गऱ्यौँ अहिले के गऱ्यौँ कति गऱ्यौँ त्यसको फिडब्याक, राम्रा र नराम्रा कामहरू, समस्या र चुनौतीहरूको एउटा बुक निकालेर त्यसरी हामी सार्वजनिक आफ्नो कामहरू गर्दैछौँ। स्थानीय सरकारले मात्र चाहेर सबै सम्भव नहुँदो रहेछ। त्यसका लागि सङ्घ सरकार, प्रदेश सरकारको पनि सकारात्मक सहयोगको जरुरत छ। सँगै विकासमा राजनीति गर्ने परम्पराको अन्त्यसँगै नागरिकहरू पनि सशक्त हुन जरुरी छ। पुर्चौडी नगरपालिकालाई नमुना बनाउने स्थानीय सरकारको दीर्घकालीन सोचमा सबै पक्षको सकारात्मक सहयोग हुने हो भने सम्भव हाम्रै पालामा छ। समृद्धिका लागि भाषणले मात्र पुग्दैन, महान शहीदले देखाएको यात्रामा अनवरत रूपमा लागिरहन पनि जरुरी छ।